मितिदेखि यति मितिसम्म हैन यो 2 दिने यो विषयमा नेपाल राष्ट्र बैंकले हैन यस्तो स्थानमा तालिम सञ्चालन गर्न लागेको हुँदा भनेर त हैन त्यसलाई उल्लेख गर्नु पर्यो हैन त्यसलाई उल्लेख गर्ने अनि नेपाल राष्ट्र बैंकले यो मिति 2078 हामीले कम्युनिकेसन पढिसक्यौं कम्युनिकेसन पढिसकेपछि इम्पोर्टेन्स अफ कम्युनिकेसन पढिसक्यौं कम्युनिकेसन भित्र यो इम्पोर्टेन्स अफ कम्युनिकेसन टोटल क्वालिटी म्यानेजमेन्ट र क्वालिटी सर्कल आरबीबी को 5th लेभलको लागि मात्र छ त्यसमा हामी त्यसमा पछि त्यो क्लास हुन्छ तपाईहरुको केही टपिक्सहरु बाँकी छ अहिले म भन्दिन्छु सर हिजोको क्वेशनमा कर्मचारी छनौट गर्दा के आधारमा गरिन्छ हिजो हामीले कर्मचारी छनौट हुने त पढेनौ नि हिजो त हामीले टिप्पणी गरेका थियौं है मैले त टिप्पणीसँग सम्बन्धित रहेको कुरा मैले तपाईलाई भन्दै थिए नेपाल राष्ट्र बैंकले यति मितिदेखि यति मितिसम्म चाहिँ यानी यो विषयमा तालिम सञ्चालन गर्न लागेको हुँदा र उक्त तालिममा यस कार्यालयबाट 2 जना कर्मचारी प्रतिनिधि उपस्थित गराइदिने सम्बन्धमा पत्र प्राप्त हुन आएकोले यो सीआरएम भनेको के हो तपाईले सर्टकटमा लेख्नु भयो गोल टेस्टरको त आज हामीले पत्रव्यवहार पढिसकेपछि म्यानेजमेन्टको पार्टबाट म्यानेजमेन्ट भित्रको तपाईहरुको सकिन्छ है क्वेशनले के भन्छ भने कस्तो अवस्थामा हेडब्ल्युसी अब तालिममा सहभागी गराउने सम्बन्धमा नेपाल राष्ट्र बैंकले लेखेको छ यो त्यो शाखा भनेको छैन कस्टमर रिलेसन म्यानेजमेन्ट यता हैन तपाईले कस्टमर रिलेसन म्यानेजमेन्ट त बैंकिङमा पढ्नुपर्छ यो बैंकिङको कस्टमर रिलेसन म्यानेजमेन्ट हो है सीआरएम त्यता भन्नु भएको छ के तपाईले बैंकिङको सरले यता भन्दिनु भयो हुन्छ म छलफल गरौँला पढाउनु पर्यो भने पढाउन त्यसमा केही भएन तर यो त बैंकिङ भित्रको पढ्ने कुरा हो तपाईले बैंकिङमा कोर बैंकिङ भित्र पढ्दाखेरि ग्राहक सम्बन्ध कुराहरु त पढ्नु पर्छ बैंकले कसरी गर्छ भन्ने त सबै मैले यता पढाइरहँदाखेरि तपाईको फेरि उताको पाटै सबै आउने हो त्यसमा व्यवस्थापन मात्र भयो शब्द छ भन्दैमा व्यवस्थापनले नै पढ्नु पर्छ भन्ने त होइन हैन बैंकिङको हो बैंकिङ कोर बैंकिङकै भित्र छ ठीक छ उता सरले चाहिँ अब यता भन्नुभयो त उता सरले पढाउँदिन भन्नु भने अब तपाईहरुको लागि केआरपी सर हुँदै हुनुहुन्छ पिर नगर्नुस् हैन किनकि मेरो अब्जेक्टिभ्स भने के मेरो मोटो भने के तपाईहरुले नाम निकाल्नु अरु चाहिँ हैन मैले यो पढाउँछु त पढाउँछु भन्नु भन्दा पनि सम्बन्धित टपिक्स रिलेटेड भएर पढ्न सकिन अझै बेटर हुन सक्छ भन्ने मात्र हो हैन छ त 2076 मा आएको टिप्पणी भन्दिनु न भन्नुभएको छ मेरो मसित भएको बुकमा छ कि छैन त 76 को टिप्पणी कसको भन्नुभयो आरबीबी को भन्नुभयो कि के विषयमा त बदलिदिनु आरबीबी मसित भएको किताबमा त छैन टिप्पणी यो क्वेशन के थोरै लेखिदिनुस् त क्वेशनको हिंस दिनुस् म आफै बुझिहाल्छु पुरै क्वेशन लेखिराख्नु परेन 76 सालमा आएको क्वेशन यसो हिंस दिनुस् त जिल्ला स्तरको कार्यालयमा रहेका भन्नुभएको 76 सालको अनि जिल्ला स्तर कार्यालयमा अझ भोजपुर जिल्ला भन्यो होला हैन जिल्ला स्तर कार्यालय भनिसकेपछि अन्त भोजपुर जिल्लाको कुनै कार्यालय भने चाहिँ लेटर अफ हेड चाहिँ भोजपुरको बनाउनुस् जिल्ला स्थित कार्यालयमा रहेका हैन पुरानो फर्निचर एउटा थोत्रो मोटरसाइकल भन्यो होला अझ मोटरसाइकल मात्र हैन एउटा थोत्रो मोटरसाइकल हैन
मोटरसाइकल दराज कुर्सी चाहिँ लिलाम गर्न सम्बन्धी केन्द्रीय कार्यालयबाट परिपत्र प्राप्त भएको हुँदा उक्त परिपत्रसँग सम्बन्धित टिप्पणी उठाउनुस् भन्यो होला हैन। त्यो भन्ने बित्तिकै अब टिप्पणी लेख्दाको अवस्थामा केन्द्रीय कार्यालयबाट लेख्नु भएन, यो भोजपुर शाखाबाट टिप्पणी उठाउनु पर्यो। टिप्पणी उठाउँदाखेरि भोजपुर शाखाको चाहिँ स्टोरको कर्मचारीले उठाइदिनुहोस् अथवा शाखा सञ्चालन विभाग पनि हुन्छ हैन। सजिलोको लागि तपाईहरुलाई प्रशासनबाट उठाउनुस् भनेको स्टोर भनेको प्रशासन हैन, प्रशासन अन्तर्गत स्टोर रहन्छ। तसर्थ लेटर अफ हेड चाहिँ हैन राष्ट्रिय जस्तै मैले राष्ट्रिय वाणिज्य बैंक भने राष्ट्रिय वाणिज्य बैंक भोजपुर शाखा अथवा नेपाल बैंक लिमिटेड भोजपुर शाखा अथवा कृषि विकास बैंक भोजपुर शाखा। अब हामी आरबीआई को एक्जाममा आएको हुनाले आरबीआई को हैन राष्ट्रिय वाणिज्य बैंक भोजपुर शाखा भन्ने। अनि त्यसमा लिलाम सम्बन्धमा भन्नुभयो विषयमा। अनि तलपट्टि लेख्दाखेरि श्रीमान उपरोक्त विषयमा हैन यस राष्ट्रिय वाणिज्य बैंक भोजपुर शाखामा रहेको एउटा थोत्रो मोटरसाइकल फर्निचर हैन यो लिलाम गर्ने सम्बन्धी केन्द्रीय कार्यालयको परिपत्र संख्या यति अथवा यति मितिको पत्रबाट प्राप्त हुन आएकोले र उक्त सामग्रीहरू लिलाम गर्नुपर्ने देखिएकोले हैन त्यसलाई हेर्नु पर्यो। अनि त्यो लेखिसकेपछि अनि त्यसको आधारमा के हैन त्यो तयार गर्ने चाहिँ प्रशासनले भन्ने हैन। है अनि त्यो चाहिँ के रे तयार गर्ने लेख्ने प्रशासनको स्टोरले लेख्नुस्। अनि स्टोरले लेखिसकेपछि लिलाम गर्ने सम्बन्धी प्रक्रिया अगाडि बढाउने हो। लिलामै गर्ने भन्ने पनि होइन त्यसमा हैन। लिलाम गर्ने सम्बन्धी प्रक्रिया अगाडि बढाउने उहाँले लेख्नुस्। अनि त्यसपछि त्यहाँको चाहिँ शाखा सञ्चालन विभाग अथवा जिन्सी शाखाको प्रमुखलाई दिएर कार्यालय प्रमुखबाट स्वीकृत गराउँदा पनि भयो। यदि त्यो तपाईलाई त्यस्तो लाग्छ भने के गर्नुस् भने केन्द्रीय कार्यालयबाट परिपत्र प्राप्त भएको हुनाले तपाईले चाहिँ त्यो स्टोर शाखाले चाहिँ तयार गर्ने बनाइदिनुस्। अनि भोजपुर शाखाको कार्यालय प्रमुखलाई पेश गर्ने बनाइदिनुस्, रुजु गर्ने बनाइदिनुस् हैन। र त्यसलाई निर्णय गर्नको लागि तपाईले विभागीय प्रमुख समक्ष पनि लैजान सक्नुहुन्छ है। विभागीय प्रमुख समक्ष पनि लैजानुस् हैन। मैले त्यो तीनटै प्रोसेस देखाउँछु भन्नुहुन्छ भने के गर्नुस् त भन्दाखेरि स्टोरको कर्मचारीले उठाएको देखाइदिनुस् अथवा शाखा सञ्चालन विभाग पनि हुन्छ हैन। त्यो शाखाले तयार गरेको देखाइदिनुस्। अनि त्यसपछि लेखा शाखाले पेश गरेको देखाइदिनुस् किनकि लिलाम सम्बन्धी कानुनी कुराहरू के छ लेखाले अझै स्पष्ट बनाइदिन्छ हैन। लेखा शाखाले पेश गरेको देखाइदिनुस्, कार्यालय प्रमुखले स्वीकृत गरेको देखाइदिनुस् है। यति यतिमा लिलाम गर्ने भन्ने कुरा हैन कि यस्तो यस्तो परिपत्र प्राप्त भएको हुनाले नीतिगत रूपमा चाहिँ लिलाम गर्नुपर्ने अवस्था देखिएकोले भन्ने किसिमबाट त्यो गर्दिनु होला। सर तयार गर्नेमा पद यस्तो छ। अब तपाईहरुले सोधेको प्रश्नमा चाहिँ अब त्यो तयार गर्नेको पद हैन पेश गर्नेको तह र निर्णय गर्नेको पद लेखियो भने बिग्रिन्छ कि नै हैन। लेखियो भने बिग्रिन्छ कि बिग्रिन्न भन्ने कुरा हैन। तयार गर्नेको पद लेख्नु पर्यो अथवा तह पद तह दुईटै लेख्दा पनि भयो नत्र एउटा लेख्नुस्। निर्णय गर्नेको अथवा पेश गर्नेको सबैको तह पद र तह चाहिन्छ। कम्ती नि पद भनेको त्यो त हामीलाई आवश्यक पर्छ नै हैन। न त तपाईलाई त्यसमा आवश्यक के तपाईले त्यसमा चाहिँ कन्फ्युज भयो भने तह मात्र उल्लेख गर्दिँदा पनि हुन्छ, शाखा लेख्नु पर्छ है। यो त पुरानो क्वेशन कविताजी तपाईहरुले गरिसक्नु भएको छ। कविता सापकोटा तपाईले भिडियो अन गर्नुभयो भने पनि तपाईले बुझिसकेको क्वेशन हुनुपर्छ। म तपाईलाई मेरो गेस अनुसार तपाई नै हुनुपर्छ हैन। तपाईले भिडियो अन गर्नुभयो भने मैले ठ्याक्कै थाहा पाउँछु कि तपाईले लेखिसक्नु भएको छ भन्ने कुरा। म नामले पनि धेरै साथीहरुलाई चिन्छु। यहाँ एउटा के भन्नु भएको छ भन्दाखेरि एउटा क्वेशन सोध्नु भयो। त्यो क्वेशन भनेको सबभन्दा पहिला आएको जस्तै एउटा बैंकको एउटा शाखामा हाल कार्य उहाँले सोधेको कविता सापकोटाले सोध्नु भएको छ एउटा क्वेशन हैन। कर्मचारी कम हुँदाको अवस्थामा पब्लिक होलिडे र सटरडेमा काम लगाए बापतमा टिप्पणी उठाउने भन्ने कुरा हैन। अब त्योसँग सम्बन्धित रहँदाखेरि हामीले त्यसमा बुझि पनि सकेका छौं कि प्रश्नले के भनेको त भन्दा प्रश्नले के भनेको छ भन्ने सम्बन्धमा हामी बुझ्दाखेरि त्यसमा 3 जना कर्मचारी कम छन्। 3 जना कर्मचारी कम भएको हुनाले बाँकी रहेका जति कर्मचारी छन् ती कर्मचारीहरू मध्येबाट 1 महिनाका लागि सार्वजनिक बिदा र सट्टा बिदामा समेत काममा लगाउनु पर्ने अवस्था छ भन्ने क्वेशन हो त्यो। त्यसमा हुँदाखेरि अब जुन त्यो 9 लाइनको क्वेशन छ हैन। क्वेशनको तपाईलाई एक्जाममा दिएको क्वेशन नै 9 लाइनको छ। त्यो 9 लाइनको क्वेशन नै के हो त समस्याको पहिचान र कारण हो। त्यही जे छ त्यही भनेको छ। नीतिगत व्यवस्थामा चाहिँ
बैंकको प्रचलित नेपाल, किन शनिबार र सार्वजनिक बिदामा पनि बैंकमा काममा लगाउँदाखेरि राष्ट्र बैंकलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। त्यही भएर नेपाल राष्ट्र बैंक ऐन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र संस्थाको प्रचलित कर्मचारी सेवा विनियालीमा कर्मचारीहरूलाई सट्टा बिदामा काममा लगाउनु पाउने व्यवस्था छ। तर फेरि कार्यालय प्रमुखले पाउन्न है साथीहरू। तपाईँहरूले यसो भिडियोहरू पनि अन गर्नुहोस् त, सरसर्ती म तपाईँहरूलाई हेर्छु पनि। तपाईँहरूको फेस पनि मैले सर हेरिराख्नु पर्ने हुन्छ। पढाइमा ध्यान कतिको छ यसो टिचर भएपछि त हेर्नु पर्यो नि हैन। कतिपय साथीहरू चाहिँ के हुनुहुन्छ, यता सुन्दै हुनुहुन्छ, बिहान बिहान पाउ त झुपु झुपु निन्द्रा लागेको हुन्छ है। अनि शनिबार र सार्वजनिक बिदामा पनि काममा लाउँदा त राष्ट्र बैंकलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले फेरि के बुझ्नु होला त भन्दाखेरि कार्यालय प्रमुखको हकमा चाहिँ सट्टा बिदाको व्यवस्था हुँदैन है। सार्वजनिक बिदा र शनिबार बिदामा समेत काममा गर्दाखेरि कार्यालय प्रमुखलाई सट्टा बिदा दिने चाहिँ हुँदैन। त्यसमा कर्मचारी सेवा विनियालीमा कर्मचारीलाई अतिरिक्त काममा 1 महिनाको लागि सट्टा बिदा र सार्वजनिक बिदामा काममा लगाएर राष्ट्र बैंकलाई समयमा प्रतिवेदन बुझाउन सकिने कुरा छ हैन। त्यो हो। त्यही कुरा लेख्नु होला हैन। तपाईहरुको अब नेपाल बैंक लिमिटेडमा 5 मार्क्स छ भन्दैमा टिप्पणी सोध्दैन भन्ने कुरा हैन। तपाईहरुलाई यदि टिप्पणी बनाउनुस् भनेर सोधेन भने टिप्पणी भने के हो, टिप्पणी तयार गर्नुपर्ने कारणहरु अथवा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरु हैन। के बुझौं भन्दा टिप्पणी भने के, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरु र टिप्पणी लेख्नुपर्ने कारणहरु। लेख्नुपर्ने कारणहरुमा हामी के भन्यौं भन्दा महत्त्वपूर्ण निर्णय गर्नुपर्दा, नीति नियमहरु परिवर्तन गर्नुपर्दा, नीति नियमहरुलाई स्पष्ट पार्नुपर्दा, तत्काल वा शीघ्र निर्णय गर्नुपर्दाको अवस्थामा के गर्नुपर्छ, टिप्पणी लेख्नुपर्छ। जुन मैले अस्ति तपाईलाई परिभाषा लेखाउँदा पनि लेखाइदिएको छु। भने टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरु भनेर भन्छ भने हिजो हामीले भन्यौं नि, लेटर अफ हेड हुनुपर्छ, पाना नम्बर, टिप्पणी नम्बर, मिति लेख्नुपर्छ, विषय उल्लेख गर्नुपर्छ हैन। अनि सँगसँगै तयार गर्नेले समस्याको पहिचानको कारण, पहिचान र कारण, नीतिगत व्यवस्था, राय सुझाव लेखेर आफ्नो सिग्नेचर, नाम, पद, तह, विभाग उल्लेख गर्नुपर्छ र क्रमशः पेश गर्नेले पनि पेश भए आय बमोजिमको विषयमा उसले नीतिगत रूपमा केही थपघट गर्नु परेमा थपघट गरेर आफ्नो नाम, पद, तह लेख्नुपर्छ भने निर्णय गर्ने तहले पनि पेश भए आय बमोजिमको विषयलाई संस्थागत हितको तर्फ केन्द्रित रहेर निर्णय गर्नुपर्छ भन्ने त लेख्यौं हैन। त्यसपछि अनि बल्ल चाहिँ ध्यान दिनुपर्ने कुराहरुमा त्यसपछि लेख्नुपर्ने हुन्छ। सफा स्पष्ट रूपमा लेख्नुपर्छ, केयरमेट गर्नु हुँदैन हैन। तिनी कुराहरु चाहिँ ध्यान दिनुपर्ने कुरामा रहने गर्दछन्। हिजो तपाईहरुले यहाँ हेर्नु भयो भने पनि मैले तपाईलाई हिजो यहाँ देखाएको थिएँ। यहाँ टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरु हैन। 5 नम्बरमा सोधे नि तपाईहरुलाई, सोध्दै यही स्क्रिनमा देखिराख्नु भएको छ। कारण र उद्देश्य एउटै लेख्ने, उद्देश्य लेख्ने हुन्छ। टिप्पणी र मेमो भनेको एउटै हो। टिप्पणी भनेको जस्तै अस्ति तपाईले टिप्पणी र मेमोलाई कसरी बुझ्नुस् न, अनुक्रमणिका र पञ्जिका भने जस्तो बुझ्नुस् के हैन। मेमो भनेको सानो स्वरूप हुन्छ। अब यसमा कर्जाको ब्याज दर 1% वृद्धि गर्ने सम्बन्धमा गाडी कर्जाको ब्याज दर, अब तपाईले त्यसमा गर्दाखेरि तयार गर्नुस् भनेको छ। अब यसरी मात्र यति मात्र अब प्रश्नसँग सम्बन्धित रहेर लेख्नु पर्यो भने त यसमा के भन्दाखेरि जस्तै प्रश्न के छ भन्दा गाडी कर्जाको ब्याज दर 1% वृद्धि गर्ने सम्बन्धमा नमुना तयार गर्नुस् भनेको चाहिँ यसमा कुन नमुना तयार गर्ने। अब यो कुन नमुना तयार गर्ने भन्दाखेरि तपाईले डिटेलमा लेख्नुहुन्छ भने टिप्पणी बनाएर लेख्नुस्, स्टेप बाइ स्टेप देखाएर हैन। नत्र अब एकै ठाउँमा देखाउँछु भन्नुहुन्छ भने हिजो मैले जुन जसरी देखाएको थिएँ मेमोमा हैन, माथिपट्टि के गर्नुस् त भन्दाखेरि सब्जेक्ट लेखिदिनुस् हैन, कार्यालयको नाम ठेगाना भयो सब्जेक्ट लेखिदिनुस्, अनि टु फ्रम गरिदिनुस्। लेख्ने चाहिँ टु कसले हो त हैन, तपाईको पोस्ट लेख्नुस् अथवा लेख्ने कर्मचारीको, तपाईको भनेको लेख्ने कर्मचारीको पोस्ट राख्नुस्। फ्रम कहाँसम्म पेश गर्ने त्यो उसलाई एड्रेस गरिदिनुस्। अनि तलपट्टि सब्जेक्टमा चाहिँ हैन, बैंकले यसरी गाडी दिँदाको अवस्थामा कर्जाको ब्याज दर 8 देखि 1% कायम गर्ने निर्णय गरेको छ भनेर लेखिदिनुस्। अनि तलपट्टि तयार गर्ने, पेश गर्ने, निर्णय गर्ने भनेर लेखिदिनुस्, सही गरिदिनु। त्यो पनि मेमो हुन्छ है। अब 6:35 भयो। अब हामी अर्को टपिक्समा जान्छौं है। टिप्पणी कस्तो हुनुपर्छ भनेर सोध्यो भने त त्यही हो, टिप्पणी बनाएर देखाउने।
हिजोको भन्दिनु न सर भन्नुभएको छ, मैले हिजोको कसरी लेख्ने भनिदिइसकेँ है। मैले अघि नै भनिसकेँ, हिजोको क्वेसनको हिजो मैले तपाईँलाई लेखाएको टिप्पणीको यसरी लेख्नुहोस् भनेर अघि नै मैले सुरु गरिसकेँ, भनि पनि सकेँ। त्यसमा बब्लुले मेमो बुझिन भन्नुभएको छ। मेमो के बुझ्नु भएन? तपाईँले त झन् 4-5 चोटि होला यो पढेको। टिप्पणी भनेर बुझ्नुहोस्, मेमो भनेकै है। तपाईँलाई त्यस्तो कन्फ्युज छ, अझै पनि तपाईँलाई त्यस्तो कन्फ्युज छैन, यहाँ टाइम लिएर आएर आउनुहोस्, मसित भेट्नुहोस् है। जो साथीहरूलाई सहज छ, त्यस्तो अप्ठ्यारो छैन, आउनुहोस्, यहाँ सम्पर्क गरेर आउनुहोस्। पास त हुनु पर्यो। अब यहाँ चाहिँ यसरी भन्दा पनि बुझिराखेन भने आउनुहोस्, यहाँ आउनुहोस्, म तपाईँलाई अझै यही फिजिकल्ली नै म तपाईँहरूलाई यसरी भनेर म बताइदिन्छु। त्यसमा मलाई अप्ठ्यारो भएन, तपाईँहरूले पनि अब त्यसमा अप्ठ्यारो नमान्नु होला। अहिले फेरि प्रश्न सोध्नु भएको छ, टिप्पणी र मेमो सेम हो। मैले हिजोदेखि के भनेको छु, मेमो भनेकै टिप्पणी हो, टिप्पणी भनेकै मेमो हो, मेमो सर्ट फर्म हो, टिप्पणी लङ फर्ममा जान्छ भनेर भनिसकेको छु। अनि र यो टिप्पणीसँग सम्बन्धित रहँदाखेरि तपाईँहरूलाई के बुझ्नु छ भन्दा जति प्र्याक्टिस गर्नुहुन्छ नि, यो तपाईँहरूको मात्र कमजोरी होइन। मैले बारम्बार भन्ने गर्छु, मैले क्लासमा पनि तपाईँहरूलाई भन्ने गर्थेँ, यो त जो मान्छे आएर पढाउन आए पनि सुरुमा पढाउन आउँछ भने पनि त विद्यार्थी र टिचर बिचको सम्बन्ध राम्रो हुँदैन यो टपिक्सले। किन भन्दा विद्यार्थीले केही बुझे जस्तो हुँदैन, टिचरले केही बुझाउन नसके जस्तो हुन्छ, दुइटै त्यसमा अप्ठ्यारोमा पर्छ। यो त्यस्तो टपिक हो कि तपाईँहरूले सोध्दै जाने, प्र्याक्टिस गर्दै जाने। मैले एउटा फर्मेट बताएँ, तयार गर्ने, पेस गर्ने, निर्णय गर्ने। तयार गर्नेले 3टा कुरा लेख्छ भने होइन। अब त्यसमा तपाईँहरूको प्र्याक्टिस के हो त भन्दा तपाईँले एक्जाममा आएको क्वेसनहरू, त्यो क्वेसनभित्र गएर के लेख्न मन लाग्छ लेख्ने होइन। ध्यान दिनु होला, अहिले मैले तपाईँलाई 10वटा क्वेसन यहाँ सल्भ गराएँ भने एक्जाममा अर्कै 11 नम्बरको अर्कै छुट्टै क्वेसन आउँछ, अनि तपाईँले त्यही क्वेसन पनि बिगार्नुहुन्छ। किन? फर्मेट मात्र मिल्छ, भित्रको भाषागत बिग्रिन्छ। अनि तपाईँलाई फर्मेट नआएको होइन के, तपाईँलाई भाषागत रूपमा चाहिँ कमजोरी भएको हो। त्यसमा मैले लेखेँ हुँदैन कि भन्ने मात्र हो त्यसमा होइन। तर तपाईँले एक्जाम आएको क्वेसनलाई डिल गर्नुहोस्, लेख्नुहोस् होइन। लेखिसकेपछि स्टेप चाहिँ नबिगार्नुहोस्। अब स्टेप याद गर्नुहोस् है। स्टेप के याद गर्नु भन्दाखेरि संस्थाको नाम ठेगाना हुनेछ, पाना नम्बर सुरुको 0-1 लेख्ने रहेछ होइन। टिप्पणी नम्बर कुनै एउटा अङ्क राख्ने, अनि मिति राख्ने, विषय लेख्ने, अनि सँगसँगै टिप्पणी र आदेश लेख्ने, कि विषयभन्दा अगाडि लेख्ने कि विषय लेखिसकेपछि टिप्पणी र आदेश लेख्ने, अनि श्रीमान भनेर सम्बोधन गर्ने। अनि त्यसमा क्वेसन लामो छ भने क्वेसनले सबै कुरा खुलाएको छैन क्वेसनले सार्दिने, क्वेसनमा कम छ भने के गर्ने त भन्दा क्वेसनलाई थोरै आफूले चाहिँ केही कुराहरू थपिदिनु पर्ने हुन्छ, त्यसमा राखिदिने। समस्याको पहिचानको कारण लेख्ने। नीतिगत कुरा के छ, नीतिगत कुरामा बैंक वित्तीय संस्था सम्बन्धी छ भने बाफिया नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको निर्देशिका भन्ने शब्द राखिदिने। कर्मचारीसँग छ भने प्रचलित कर्मचारी सेवा विनियाली भनेर भनिदिने। सम्पत्तिहरू खरिद बिक्रीका कुराहरू छन्, लिलाम बिक्रीका कुराहरू छन् भने सार्वजनिक खरिद ऐन होइन, आर्थिक कार्यविधि ऐन अथवा आर्थिक कार्यविधि निर्देशिकाहरू बैंकको रहने गर्छ, सर्कुलरहरू, त्यो कुरा लेखिदिने। अनि त्यसैभित्र आएर बेच्नुपर्ने छ भने बेच्न, अब क्वेसनले के भन्छ, बेच्नका लागि भन्छ भने बेच्नुपर्ने, ठिक छ बेच्न पर्छ भन्दिने। नबेच्ने सम्बन्धमा भन्छ भने बेच्नु हुँदैन, अहिले चाहिन्छ भन्दिने होइन। हो त्यसरी चाहिँ लेख्ने, तयार गर्नेको, पेश गर्ने र निर्णय गर्नेको त पेश भई आए बमोजिमको विषयलाई सदर गर्दछु, पेश भई आए बमोजिमको विषयलाई निर्णय गर्दछु भन्ने किसिमबाट लेख्ने। पछाडिको 2 स्टेप तपाईँहरूलाई गाह्रो भएन, त्यसरी लेख्नुलाई। अब यहाँ एउटा ममताजीले, अब यस्तो तपाईँहरूले मैले भनिसकेपछि तपाईँले कहाँ भेटाउनु भयो त्यसलाई छोडिदिनुहोस् के। ममता जोशी, उहाँको क्वेसन नै म साथीहरूलाई पढाइ सुनाउँछु। लास्ट क्वेसन हो तपाईँहरूलाई मैले पढाइ सुनाउने। सर, मैले एउटा ठाउँमा मेमो माथिल्लो तहबाट तल्लो तहलाई लेख्ने अनि टिप्पणी तल्लो तहबाट माथिल्लो ठाउँमा उठाउने हो भनेर पढेको थिएँ, त्यो राइट हो कि होइन भन्नुहुन्छ। अब यसमा के बुझ्नुहोस् त भन्दाखेरि टिप्पणी तलबाट माथि जान्छ। तपाईँले त्यो मेमो उसले लेख्दाखेरि सर्कुलरको रूपमा मेमो जारी गरेको हो भने सर्कुलर हो। आज तपाईँले बल्ल पढ्नुहुन्छ, परिपत्र पढ्नुहुन्छ, पत्र र परिपत्रको फरक पठाइदिन्छु, अहिले मैले पढाउँछु होइन। सर्कुलर जहिले पनि माथिबाट तल आउँछ होइन, सर्कुलर माथिबाट तल आउँछ। अब तपाईँले त्यहाँ लेख्दाको अवस्थामा त्यो मेमोलाई उसले सर्कुलरको रूपमा लेखेको छ नि त, माथिबाट तलै आउने भयो। बुझ्नुहोस् है,
जहाँ मेमो लेखेको छ मेमोको कन्सेप्ट दियो उसले के गर्छ सर्कुलर भन्यो सर्कुलर त तलबाट माथि जाँदैन परिपत्र तलबाट माथि जाँदैन परिपत्र माथिबाट तल नै आउँछ है अब त्यहाँ मेमो मात्र भन्छ भने टिप्पणीको रूपमा पनि बुझ्नु पर्यो मैले तपाईँलाई भनिसकेँ तर सर्कुलर मेमो भन्छ भने मेमो भनेको संक्षिप्त भनेको हो के तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि विषयमा काम गर्नको लागि मेमो भनेको संक्षिप्त फर्म हो त्यो हुँदाखेरि सर्कुलर मेमो हो भने माथिबाट तल आउँछ नेभर कहिले तलबाट माथि हान्न उहाँले भनेको क्वेसन यही नै हो हैन उहाँले पढ्दाखेरि कुनैमा पढ्दाखेरि मेमो चाहिँ सर्कुलर मेमो माथिदेखि तल आउँछ सर्कुलर भन्ने बित्तिकै माथिबाट तल है सर्कुलर टिप्पणी हुँदैन टिप्पणी तलबाट माथि नै हुन्छ हैन सर्कुलर मेमो भनेको छ नि माथिबाट तल नै हो तर मेमोको अर्थमा बुझ्ने हो भने निर्णय गराउनको लागि गर्ने कुरा हो त्यो है टिप्पणीको एउटा सर्ट फर्ममा रहन्छ अब त्यहाँ तपाईहरुलाई जाँचमा चाहिँ सर्कुलर सम्बन्धी भनेर भन्यो भने मेमो तयार गर्नुस् भनेर सर्कुलर सम्बन्धी भन्यो सर्कुलर भन्ने शब्द राखिदियो भने त त्यो माथिबाट तल नै हो किनकि मैले तपाईँलाई निर्देशन दिँदैछु सर्ट फर्ममा लेखेर दिँदैछु भनेको के यस्तो निर्णय भएको छ यो कार्यान्वयन गर भनेको हो त्यो बुझ्नु है जस्तै भोलिदेखि तपाईँहरूको 6:30 बजेदेखि क्लास हुन्छ भनेर मैले निर्णय गरेँ भने त्यो निर्णयलाई मैले सर्कुलर मेमोको रूपमा मैले भने तल्लो तहमा जानकारी गराइदियो भनेर मैले लेखिदिएको कुरा हो त्यो तर कुनै समस्यासँग सम्बन्धित रहेर तल्लो तहबाट आउँदै गऱ्यो भने माथिल्लो तहमा लिएर गयो भने के हुन्छ टिप्पणी हुन्छ तर त्यो मेमोलाई चाहिँ तल्लो तहदेखि लेख्दै लिएर गएर पनि हामी माथिल्लो तहमा लगेर डिसिसन गर्छौँ हैन त्यो टिप्पणीकै सर्ट फर्म भयो भन्यौँ हामी है तर सर्कुलर भन्ने शब्द राखेको छ भने त त्यो त्यहाँ मेमो भने पनि नभने पनि माथिबाट तल नै आउँछ त्यसमा क्लियर हुनुहुन्छ है ल त्यसो हामीले के बुझौँ त भन्दाखेरि टिप्पणी तल्लो तहबाट माथिल्लो तहमा लैजाने रहेछ हैन अब मेमोसँग सम्बन्ध हुँदाखेरि मेमो मात्र भन्छ भने तपाईँलाई सर्कुलरकै रूपमा लेख्नुपर्छ भन्ने कम्पलसरी भएन हैन तर सर्कुलर भन्ने बित्तिकै फेरि के हुन्छ माथिबाट तलै आउँछ त्यसो बुझ्नु है अब आज हामी पत्र र परिपत्र पढ्छौँ मैले सर्कुलरको नै आइडिया तपाईँलाई दिन्छु नि तपाईँले बुझिहाल्नुहुन्छ त्यो शब्द आउने बित्तिकै तसर्थ त्यो सर्कुलर मेमो भन्ने चाहिँ त्यो परिपत्र हो भन्ने अर्थमा बुझिएको हो के तपाईँले मेमो भनेको टिप्पणी नै बुझिदिनु भयो त्यहाँ हैन तर त्यो के हो त भन्दाखेरि लेटर र सर्कुलर फरक छ के अब हामी त्यसैसँग सम्बन्धित हुन्छौँ अब र तपाईँहरू सबै साथीहरू पनि आइसक्नु भयो हैन र म तपाईँहरूलाई अब एउटा केही नोटिस तपाईँहरूलाई भन्छु भोलिदेखि तपाईँहरूको यहाँ चाहिँ हाम्रो क्लासहरू बिहान हैन यता फिजिकल क्लासदेखि लिएर यता अनलाइन क्लासहरू एकै टाइममा सुरु गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ अलिकति टाइम केही स्टाफहरूले सबै कामहरू गर्नु पर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ टाइम नपुगेको हुनाले मैले भोलिदेखि क्लास तपाईँहरूको 6:30 बजेदेखि नै ठिक्क सुरु गर्छु अब भोलिदेखि 6:15 बजे म आउँदिनँ है 6:15 देखि 6:30 को समय भनेको तपाईँको डिस्कसन थियो त्यो डिस्कसनको समयमा म तपाईँसित आउँदैन किनकि यहाँ भाइहरूले चाहिँ यताउति सेटिङ गर्नलाई उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो भएको देखियो बरु क्लास सकिसकेपछिको है 8:30 बजेपछि फेरि तपाईँहरूका क्वेसनहरू चाहिँ म त्यसपछि लिइदिन्छु है मैले तपाईँहरूलाई भने भोलिदेखि 6:15 बजे अन नगर्नु होला ठिक 6:30 मा अन गर्नु 6:30 मा म आइसकेको हुन्छु र क्लास पछि चाहिँ बरु तपाईँहरूको केही क्वेसनहरूलाई म त्यसमा लिइदिउँला एउटा दोस्रो कुरो अब तपाईँहरूले त्यहाँ टिक लगाउँदै जानुभयो भने लगभग कुनै फ्याकल्टीको चाहिँ 90 म्यानेजमेन्टको तर्फबाट है म्यानेजमेन्टको तर्फबाट 98-99% पनि कोर्स कम्प्लिट भएको छ म्यानेजमेन्टको तर्फबाट कतिपय साथीहरूको म म्यानेजमेन्टको मैले फ्याकल्टी मेरो फ्याकल्टी यो मात्र पढ्छु भन्ने साथीहरूको लागि आज लास्ट क्लास पनि हुन सक्छ है जस्तै नेपाल बैंक लिमिटेडको थर्ड लेभलमा पढ्ने साथीहरूलाई आज पत्र व्यवहार पढिसकेपछि उहाँहरूको म्यानेजमेन्टकै सकियो उहाँहरूको धेरै पढ्नु पर्ने थिएन हैन अनि त्यहाँ सकियो त्यो त 100 मा गयो भने फेरि आरबीबी को सँग समय हुँदाखेरि केही एउटा दुईटा 5th लेभलको लागि भनेर राखेका हैन टिक्युएमका कुरा करियर प्लानिङका कुराहरू तिनी कुराहरू केही बाँकी छन् अरु त्यसमा पनि कम्प्लिट हुन्छ भने म्यानेजमेन्टको पार्टबाट मैले तपाईहरुलाई भने एचआरएम अफिस म्यानेजमेन्ट र म्यानेजमेन्टको पार्टबाट भन्छु त्यहाँ अब म्यानेजमेन्टको पार्टबाट तपाईहरुले हेर्नु पर्दाखेरि कृषि विकास बैंकको साथीहरुलाई अब ससाना टपिक्सहरु मात्र बाँकी छ साना साना टपिक्सहरु हैन टाइम म्यानेजमेन्ट समय व्यवस्थापन विपद व्यवस्थापन हैन यस्ता केही टपिक्सहरु बाँकी छ त्यसैगरी एचआरएम को पार्टबाट त हामीले सबै कुराहरु कम्प्लिट गर्दै आइसक्यौं एचआरएम मा बाँकी छैन अब त्यहाँ जोड्नु पर्ने कुरा मात्र छ अफिस म्यानेजमेन्ट सँग सम्बन्धित हुँदाखेरि धेरै साथीहरुको आरबीबी देखि लिएर धेरै साथीहरुको अफिस म्यानेजमेन्ट क्लियर हुन्छ
त्यसमा एडिबिएलको साथीहरूलाई त्यही दर्ता चलानी बाँकी होला हैन। भनेको अब हामी चाहिँ एकदमै हाम्रो म्यानेजमेन्टको सेसन चाहिँ सकिँदै आएको छ है। अब भोलिदेखि हेरको क्लासमा के हुन्छ त भन्दा जस्तै अब मैले नेपाल बैंकको साथीहरूको सँगसँगै आएको हुनाले मैले नेपाल बैंकमा पढ्ने साथीहरूको चाहिँ हैन सुपरभिजन मोनिटरिङका पार्टहरु छ हैन। अब त्यसबाट लैजाँदै जान्छु के। अब त्यसबाट तपाईहरु सबै पढ्नुहुन्छ त्यसमा केही फरक भएन। पढेको टिक लाउँदै जानु होला। त्यसमा चाहिँ मसितै जस्तै अब मसँगै यहाँ तपाईहरुले पनि देख्न सक्नुहुन्छ। मैले पनि यहाँ सिलेबस सँगै राखेरै पढाएको हुन्छु किनकि केही छुट्नु भएन हैन। त्यो तीनटै सिलेबसहरु सँगसँगै राखेर मैले सिलेबस हेर्दै हैन तपाईहरुको केही पनि नछुटुस्। बरु दोहोरिएर फरक पर्दैन। छुट्यो भने बर्बाद हुन्छ हैन। त्यही भएको हुनाले म त्यसलाई हेरेको छु। अनि अघि नै साथीले सोध्दा चाहिँ खै के अरे बैंकिङ पढाउने सरले ऊ बाँकी एउटा सीआरएम चाहिँ हैन। अब यसो तपाईहरुको सेक्सन वाइजको कुरा गर्नुभयो। औद्योगिक सम्बन्ध हैन कर्पोरेट गभर्नेन्स पनि बाँकी होला सर नेपाल बैंकको भन्नुभएको छ। अब औद्योगिक सम्बन्धको कुरा गर्दाखेरि पनि यो तपाईहरु खास यो बैंकिङ भित्रको कुराहरु हो हैन। औद्योगिक सम्बन्धका कुराहरु, ग्राहक पहिचान, तब ग्राहक सम्बन्ध व्यवस्थापन अनि औद्योगिक रिलेसनका कुराहरु यो बैंकिङ भित्रको हो। अनि कर्पोरेट गभर्नेन्सको कुरा पनि गर्दाखेरि मैले संस्थाको सुशासन त मैले यता पनि पढाउँछु तपाईलाई कन्सेप्टको रूपमा म यता पढाउँछु हैन। उता सरहरुले पढाए पनि पढाउँछु म हैन। म्यानेजमेन्टमा छैन भने पनि मैले तपाईहरुलाई यसो केही कन्सेप्टहरु दिनुपर्ने हुन्छ किनकि प्रत्येक प्रश्नको उत्तर लेख्दाखेरि संस्थाका सुशासन कायम राख्न भनेर हामीले लेखिराखेका छौं नि त हैन। भने यता यो कर्पोरेट गभर्नेन्स तपाईले यता पढिरहँदाखेरि फेरि तपाईहरुको यससँग सम्बन्धित कतिपय रिलेटेड कुराहरु तपाईले बैंकिङको भ्यूबाट लेख्नु पर्ने हुन्छ है। त्यसमा बुझ्नु होला है। बैंकिङको उताको कन्सेप्ट पनि ल्याएर लेख्नु पर्ने हुन्छ। जस्तै मैले संस्थाको सुशासन पढाइरहँदाखेरि तपाईले चाहिँ नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिका सम्झिराख्नु पर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले हैन ग्राहक सम्बन्धको कुरा, कर्जाले हैन अब लोनका कुराहरु हुन सक्छ। अब तिनी कुराहरु पनि यता आइराखेको हुन्छ, जोडिन्छ है तपाईहरुलाई। म्यानेजमेन्टमा छ नि सर भन्नुभएको छ। के म्यानेजमेन्टमा? म्यानेजमेन्टमा भएको पार्ट हजुरले नै पढाइदिनु पर्यो, बैंकिङ सरले पढाउनु हुन्न त्यस्तो हैन। यो पढाउँछु यो पढाउन्न भन्ने कुरा भएन। म्यानेजमेन्टमा राख्दैमा म म्यानेजमेन्टकै सबै के अरे मेरै पार्टमै मेरै टपिक छ भनिराख्नु भन्दा पनि कुन टपिक कुन सरले पढाउँदा बढी प्रभावकारी हुन्छ भन्ने कुरा हो हैन। बैंकिङको सरले पनि म्यानेजमेन्ट पढाउन सक्नुहुन्छ। मैले पनि बैंकिङ पढाउन सक्छु, पढाएको पनि हो मैले हैन, अथवा पढाउँछु पनि। तर पार्ट डिभाइड गरिसकेपछि कुन टपिकसित रिलेटेड भएर त्यो टपिक पढ्दा बढी प्रभावकारी हुन्छ। उद्देश्य त त्यो हो नि त। बुझाइमा स्पष्टता हुन्छ, लेखाइमा सान्दर्भिकता हुन्छ र नतिजा के हुन्छ? प्राप्ति हुन्छ। हामी त्यसमा जाने हो हैन। त्यसर्थ हामी त्यो पार्टलाई सँगसँगै जोडेर हेर्नुपर्ने हुन्छ। अब एडीएलमा रिपोर्ट राइटिङका कुराहरु त मैले भनिसके त एडीएलमा बाँकी छ। तपाईहरु केही बाँकी छ। जस्तै तपाईको प्रतिवेदन लेख्न बाँकी छ। प्रतिवेदन के हो त्यसको कन्सेप्ट हो के पनि बुझ्नु होला भन्दाखेरि टिप्पणी पनि एउटा प्रतिवेदन हो। त्यहाँ बुझ्नु होला है। प्रतिवेदन भित्र रहँदाखेरि प्रतिवेदन अन्तर्गत टिप्पणी पर्छ कि पर्दैन भनेर कसैले सोध्छ भने टिप्पणी पनि प्रतिवेदन हो भन्नुपर्छ है। टिप्पणी पनि के हो त? आफैमा एउटा प्रतिवेदन हो। त्यो बाँकी छ तपाईहरुको। त्यही भएर मैले तीन टपिक हेरेर सँगसँगै लैजान्छु भने अब एकैछिन तपाईहरुले यहाँ सर आरबीआई को इन्भेन्टरी म्यानेजमेन्ट एन्ड इट्स यो त बैंकिङ सरी अकाउन्टिङ भित्र होला नि इन्भेन्टरी म्यानेजमेन्ट त। म एकचोटि सिलेबस यहाँ सर म यही सरसित बसेर म एकचोटि सिलेबस हेर्छु तपाईहरुले कुन कुन सरहरुको के छ भन्ने कुरा। अब यहाँ यो विनय चाहिँ आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थापन भित्र हुन्छ। गर्दा गर्दा के अरे एक्ट पनि बाँकी छ सर भन्न भ्याउनु होला मलाई। त्यो भयो भने वेटिङमा परिन्छ। अकाउन्टको, एक्टको, म्याथको सर म्याथको यो बाँकी छ भन्नु भने फेरि हैन म एकजना बबुरो कता जाने हो? एक्टमा जाने हो कि म्यानेजमेन्टमा जाने हो कि? ल अब सुरु गरौँ पत्र व्यवहार। अब एकैछिन हेरौँ है। तपाईले एकैछिन स्क्रिनमा हेर्नुस् त्यसपछि म यहाँ फेरि बोर्डमा तपाईहरुलाई देखाउँछु। पत्र व्यवहार भन्नेबित्तिकै सबभन्दा पहिला एउटा के बुझ्नु होला भन्दाखेरि सञ्चारको एउटा लिखित माध्यम हो। क्लियर? सबभन्दा माथि तपाईले लेख्नुस् पत्रचार अथवा पत्र व्यवहार लेख्नेबित्तिकै सञ्चारको एउटा लिखित माध्यम।
पुरस्कार तथा दण्ड सजाय तपाईहरुले कार्य सम्पादन मूल्याङ्कन पढ्दा पढिसक्नु भयो, त्यही भित्रको कुराहरु हो। त्यसमा सरुवा भन्नुभयो, त्यही सरुवा भित्र रहँदाखेरि यो पुरस्कार तथा दण्ड सजाय भनेको कार्य सम्पादन मूल्याङ्कन भित्र पर्फर्मेन्स इभ्यालुएसन अथवा एप्राइजल अनि सँगसँगै त्यहाँ के राखिदिएको छ, रिवार्ड एन्ड पनिशमेन्ट राखिदिएको छ। त्यो कार्य सम्पादन मूल्याङ्कनले के हो त भन्दा त्यसको आधारमा के कर्मचारीलाई पुरस्कृत गर्ने कि उसको कमी कमजोरीको कुराहरु भन्ने कुरा त्यसमा रहने गर्छ। सरुवाको कुरा तिनै कुरा हो। वृत्ति विकास योजना मैले तपाईलाई अघि नै भनिसके, करियर प्लानिङ बाँकी छ, के बाँकी छ भनिसके, दर्ता चलान बाँकी छ भनिसके। तपाईले यो लेखेर दुःख गरिराख्नु पर्दैन। अब हामी जाउँ त पत्रचार भन्नेबित्तिकै, पत्र व्यवहार भन्नेबित्तिकै सञ्चारको एउटा लिखित माध्यम सञ्चारको एउटा लिखित माध्यम हो। सञ्चारको लिखित माध्यम भन्नेबित्तिकै हामी यसमा के बुझौँ त भन्दाखेरि कार्यालयसँग अब हामी पत्र व्यवहार भनेको व्यक्तिगत कुरालाई पनि गर्दैनौँ, तर प्रकारमा हामी यसमा हेर्छौँ पनि हैन। पत्र व्यवहार अथवा पत्रचार भनेको के हो त भन्दाखेरि जुन कार्यालयले लिएका लक्ष्य उद्देश्य छन्, कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरू छन्, त्यो सूचनाहरूलाई लिखित माध्यमद्वारा सम्बन्धित सरकारवाला पक्षहरूसँग आदान प्रदान गर्ने प्रक्रिया हो पत्रचार, पत्र व्यवहार भनेको। हामीले सञ्चार पढ्दा पनि अभिव्यक्तिको आधारमा भनेर हैन, हामी त्यसमा लिखित, मौखिक, सांकेतिक, श्रव्य दृश्य भनेर चारवटा लेख्यौं नि त सञ्चार पढ्दाखेरि हैन। हो त्यही भित्र हामीले सञ्चार पढ्दा लिखित जुन भनेका थियो, त्यो लिखितै के हो त पत्रचार हो। भने सञ्चारको एउटा माध्यम हो। त्यसै सञ्चार भने के रहेछ त भन्दाखेरि संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि हैन, संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूलाई प्रभावकारी माध्यमद्वारा सम्प्रेषण गरिने कार्यलाई, प्रक्रियालाई नै सञ्चार हो भनेर हामीले भनेका थियौं। त्यही सञ्चार भित्रको माध्यम नै के हो त पत्रचार हो। त्यसै पत्रचार भन्नेबित्तिकै अब के भन्नु पर्यो त भन्दाखेरि संगठनले लिएका लक्ष्य उद्देश्यसँग सम्बन्धित रहेर लिखित माध्यमद्वारा सूचनाहरूको आदान प्रदान गरिने क्रियाकलापलाई हामी के भन्छौँ पत्रचार भन्ने गर्छौँ। पत्रचार र पत्र व्यवहार एउटै हो है, त्यसमा नझुकिनु होला। पत्रचार पत्र व्यवहार चाहिँ एउटै हो। त्यसै पत्रचार भन्नेबित्तिकै हामी के बुझौँ त भन्दाखेरि तपाईले एक लाइन लेख्नुहुन्छ भने पत्रचारलाई त्यहाँ लेख्दाको अवस्थामा यहाँ पनि छ, तपाईले यो फर्स्ट लाइनबाट पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँसम्म हाइलाइट गरिदिएँ, यहाँसम्म तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो नै हो पत्रचार। यहाँ के भनेको छ भन्दा पत्र व्यवहार अथवा पत्रचार भन्नाले व्यक्तिगत, व्यावसायिक, संस्थागत र सरकारी कामको सिलसिलामा। यो भन्नुको अर्थ के हो त भन्दाखेरि अब पत्रचार भनेको व्यक्तिगत रूपमा पनि हुन्छ, व्यावसायिक रूपमा पनि हुन्छ, संस्थागत रूपमा पनि हुन्छ, अथवा सरकारी कामको सिलसिलामा पनि हुन्छ। सिलसिलामा खबर तथा सूचनाहरूको आदान प्रदान गर्न, सूचनाहरूको आदान प्रदान गर्न र सूचना तथा जानकारीहरू दिनको लागि मेन कुरा चाहिने भनेको लिखित रूपमा भन्ने शब्द चाहिन्छ के यसमा हैन। जानकारीहरूलाई आदान प्रदान गर्नको लागि यो सिलसिलामा खबर तथा सूचनाहरूको आदान प्रदान गर्न र जानकारी दिनका लागि भने के हो भन्दा सूचनाहरूको सम्प्रेषण गर्न हैन, लिखित रूपमा तयार गर्ने सञ्चारको माध्यमलाई के बुझिन्छ पत्रचार अथवा पत्र व्यवहार भन्ने गरिन्छ। कार्यालयमा कामको सिलसिलामा औपचारिक रूपमा पत्र व्यवहार गर्ने गरिन्छ। यो त जान्नु पर्यो कि हैन, पत्र व्यवहार जहिले पनि के हुन्छ औपचारिक हुने गर्छ। अनौपचारिक कार्यालयको तर्फबाट गरिएको पत्र व्यवहार अनौपचारिक हुँदैन। अनौपचारिक पत्र व्यवहारले कार्यालयको कार्यमा कुनै पनि अर्थ राख्दैन। त्यसै भए एक लाइन फेरि यसलाई अझ डिफाइन गरेर लेख्नुस्। मैले तपाईलाई भूमिका बाँधेर सम्झनको लागि भनेर पनि भूमिका बाँधेर लेखेको छु है। संगठनात्मक लक्ष्य प्राप्त गर्नका लागि संगठनात्मक लक्ष्य प्राप्त गर्नका लागि व्यवस्थापन अन्तर्गत संगठनात्मक लक्ष्य प्राप्त गर्नका लागि व्यवस्थापन अन्तर्गत विभिन्न कार्यहरू संगठनात्मक लक्ष्य प्राप्त गर्नका लागि व्यवस्थापन अन्तर्गत विभिन्न कार्यहरू अन्तर्गतको महत्त्वपूर्ण कार्य सञ्चार गर्नु हो। महत्त्वपूर्ण कार्य सञ्चार गर्नु हो हैन। सञ्चार भन्नाले कार्यालयसँग सम्बन्धित रहेका
कार्यालयसँग सम्बन्धित रहेका सूचना तथा जानकारीहरूलाई कार्यालयसँग सम्बन्धित रहेका सूचना तथा जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा सम्प्रेषण गरिने सम्प्रेषण भनेको आदान प्रदान गर्ने भनेको है। सम्प्रेषण गरिने प्रक्रियालाई बुझिन्छ। सञ्चारका विभिन्न माध्यमहरूमध्ये पत्र व्यवहारलाई लिखित माध्यमको रूपमा लिइन्छ। प्याराग्राफ चेन्ज गरिदिनुस्। कार्यालयसँग सम्बन्धित रहेका सूचना तथा जानकारीहरूलाई अहिले मैले पढाउँदै गर्दाखेरि तपाईहरुको माइन्ड डाइभर्ट नगर्नुस् त है। यहाँ एकजना साथीले मैले यो पढ्न छुटाएँ कि हजुरले पढाउनु भएको छैन कि भनेर लेख्नु। यो लेख्ने बेलासम्म तपाईले मैले लेखाएको लेख्नु भयो कि भएन? कुरा त्यो हो के। तपाईले गर्दा अरु बाँकी तपाई एकजनाले गर्दाखेरि 291 जनालाई अहिले माइन्ड डाइभर्ट भयो। यो क्वेशन सोध्नुस्, नसोध्नुस् भनेको हैन। क्लास पछि सोध्नुस्, क्लास अघि सोध्नुस्। अनि साउन्ड काटिएर आउँछ भन्नुभएको छ। केही साथीहरु त्यस्तो छ र साउन्डमा केही समस्या छ? एकजना साथीहरुले साउन्ड काटेर आछ भन्नु छैन भन्नुभएको छ है। अरु साथ भन्छ तपाईकै मोबाइलमा अथवा नेटवर्कमा प्रब्लम होला है पूजाजी। ल हामीले के लेख्दै थियो अब ठ्याक्क माइन्ड अब गयो हैन। कता कता पुग्ने भनेकै मनै हो। एकैछिनमा मनले कहाँ पुर्यायो। हामीले कहाँसम्म लेख्दै थियौ त भन्दाखेरि कार्यालयसँग सम्बन्धित रहेका सूचनाहरूलाई हैन प्रभावकारी माध्यमद्वारा सूचनाको आदान प्रदान गर्ने भनेका थियौ। मैले के लेखाउँदै थिएँ ठ्याक्कै बिर्सेँ अब। त मैले लेखाउँदैहरुको एउटा वर्ड लेखाइदिनुस् त, लास्टको वर्ड लेखिदिनुस् त। सूचना तथा जानकारीहरूलाई हैन लिखित माध्यमद्वारा आदान प्रदान गरिने व्यवहारलाई पत्र व्यवहार वा पत्राचार भनिन्छ। यो सञ्चारको लिखित माध्यम भएकोले सञ्चारका प्रक्रियाहरू अन्तर्गत नै
सञ्चारको प्रक्रियाहरू अन्तर्गत नै रहने गर्दछ। सञ्चारको प्रक्रिया अन्तर्गत नै रहने गर्दछ। प्याराग्राफ चेन्ज। पत्र व्यवहार तयार गर्दा अब एकछिन स्क्रिनमा हेर्नुहोस्। यहाँ मैले तपाईँलाई पत्र व्यवहार मस्यौदा तयार गर्दाको अवस्थामा सरल, शुद्ध, स्पष्ट, संक्षिप्त, आधिकारिक, मौलिक, सान्दर्भिक, पूर्णता, विनम्र, आकर्षक भन्ने शब्दहरू यहाँ राखेको छ। यो पत्र व्यवहार मस्यौदा तयार गर्दा ध्यान दिनुपर्ने कुरा भनेको यो हुनुपर्छ, तर यो के भित्र हुनुपर्छ त भन्दाखेरि फर्मेट भित्र हुनुपर्छ है। पत्र व्यवहार मस्यौदा तयार गर्दा ध्यान दिनुपर्ने कुरा सरल हुनुपर्छ मात्र भनेर भएन। ध्यान दिनुपर्ने कुरामा के लेख्नुपर्छ त भन्दाखेरि लेटर अफ हेडमा लेख्नुपर्छ हैन। तिनी कुराहरू सँगसँगै आउँछ। मैले यहाँ तपाईँलाई किन स्क्रिनमा हेर्नुहोस् भनिराखेको छु भन्दाखेरि यो कुराहरू मात्र लेखेर भएन। पत्र व्यवहार तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा यो पत्र व्यवहारमा हुनुपर्ने गुण पनि हो, पत्र व्यवहारमा हुनुपर्ने सिद्धान्त हो। सञ्चारको सिद्धान्त के हो त? सञ्चारको एउटा माध्यम हो नि त। सञ्चारभित्र हामीले के भन्यौँ? प्रेषक भन्यौँ हैन, म्यासेज भन्यौँ, सन्देश भन्यौँ, अनि हैन इन्कोडिङ भन्यौँ, साङ्केतिकरण भन्यौँ, त्यसपछि माध्यम भन्यौँ नि त। त्यो माध्यमभित्रको एउटा तत्त्व हो पत्र व्यवहार भनेको। त्यसर्थ सञ्चारमा हुनुपर्ने गुण सिद्धान्तहरू सबै पत्र व्यवहारमा हुने भयो। अनि यहाँ ध्यान दिनुपर्ने कुरामा सरल, स्पष्ट, शुद्ध, संक्षिप्त, आधिकारिक हुने यो सबै कुरा हुनुपर्छ, तर फर्मेटभित्र हुनुपर्छ। पत्र व्यवहार लेख्दाखेरि सरल भनेको के भन्दा विधि प्रक्रियाहरू सरल हुनुपर्छ, शुद्ध, स्पष्ट, दोहोरो अर्थ नलाग्ने हुनुपर्छ, आवश्यक कुराहरू लेखिनुपर्छ, संक्षिप्त कुरा, आधिकारिक व्यक्तिको हस्ताक्षर सही हुनुपर्छ, मौलिकता प्रस्तुतिहरू झल्किने किसिमको हुनुपर्छ हैन, विषय वस्तुलाई समयलाई सान्दर्भिक रूपमा पत्र लेखिएको हुनुपर्छ, लेख्न खोजेको कुराहरू आवश्यक पर्ने सम्पूर्ण कुराहरू उल्लेख गरिएको हुनुपर्छ। त्यसमा आफन्त माथिल्लो त अथवा आफ्नो तल्लो तमा छ भने त्यसमा चाहिँ भाषागत रूपमा हैन आधार भावका शब्दहरू लेखिनुपर्छ त भनेको विनम्रताका कुराहरू हुन सक्छ। अनुरोध गर्दछु, जानकारी गर्दछु, निवेदन गर्दछु भन्ने शब्दहरू त्यसमा रहने गर्दछ हैन। त्यसै आकर्षक भनेको देख्दाखेरि राम्रो देखिनुपर्छ भन्ने कुरा ध्यान दिनुपर्ने कुराहरू भयो। त्यसैभित्र हुँदाखेरि फर्मेटभित्र पनि लेख्नुपर्ने हुन्छ है। त्यही कुरा भनेको यहाँ तल जान्छौँ। पत्र व्यवहार तयार गर्दा ध्यान दिनुपर्ने कुरा हुन्छ यो भयो। तपाईँले अब पछि स्क्रिनसट गर्नुहोस्, पछि लेख्नुहोस् है यसमा। अब अगाडि हेर्नुहोस्। पत्र व्यवहारमा हुने तत्त्व वा अङ्गहरू शीर्षक हैन, अनि भित्री नाम ठेगाना, विषय, अभिवादन, मूल विषय वस्तु, अन्तिम हस्ताक्षर, नाम, पद, संलग्न पत्र, बोधार्थ। अब यो के हुन्छ? अब एकचोटि बोर्डमा हेर्नुहोस् है। अब म बोर्डमा देखाउँछु तपाईँहरूलाई। ल अब अगाडि हेर्नु है। तपाईँहरूले जति देख्नुहुन्छ म ठ्याक्कै त्यतिमा देखाउँछु है। यो लाइन भयो। एकछिन।
यो पत्र भयो हैन। अब हामी चाहिँ यहाँ एउटा लाइन तान्यौँ, त्यही लाइन अन्तर्गत यसमा रहने भयो। यो लाइन अन्तर्गत रहँदाको अवस्थामा अब यहाँ तपाईहरुले हेर्नु होला, यो पत्र व्यवहारसँग सम्बन्धित रहँदाखेरि सबभन्दा माथि त्यहाँ पत्र व्यवहारमा रहने अङ्ग वा तत्त्वहरू भनेको छ। सबभन्दा माथि शीर्षक भनेको छ 1 नम्बरमा। यो त पत्र व्यवहारमा रहने अङ्ग वा तत्त्वहरू भनेर लेख्दाखेरि यो 1 2 3 4 जसरी 10 वटा लेखेको छ त्यसरी नै लेख्नुपर्छ है। यसमा तलमाथि भए नम्बर आउँदैन। जस्तै पत्र व्यवहारमा रहने अङ्ग वा तत्त्वहरू भन्दाखेरि 1 नम्बरमा विषय अनि 2 नम्बरमा शीर्षक भनेर हामी लेख्यौं भने पहिला विषय हुन्छ कि संस्थाको नाम ठेगाना हुन्छ त्यो हेर्नु पर्यो। शीर्षक भन्ने बित्तिकै अब हामी यसमा बुझ्नु पर्यो कि संस्थाको नाम ठेगाना, कुन संस्थाले चिठी लेख्ने हो जान्नुहुन्छ है। संस्थाको नाम ठेगाना जस्तै एकैछिन मानौं नेपाल बैंक लिमिटेड, यो संस्थाले चिठी लेख्दैछ भने यो संस्थाको नाम ठेगाना, अथवा नेपाल राष्ट्र बैंकले लेख्दैछ भने नेपाल राष्ट्र बैंक है। अब यसमा हामी क्लियर गर्नु पर्यो। त्यसै एउटा पहिला प्रश्नलाई बनाऊ, त्यो प्रश्न सँगसँगै लेखौँ है। त्यो गरेपछि तपाईहरुले चाहिँ अझै क्लियर हुनुहुन्छ। फर्मेट भित्रै पनि रहने भयो। यसमा प्रश्न लेख्नुस् त। एक्जाममा आएको क्वेशनहरु छ यसमा। म नै प्रश्न लेखाउँछु, लेख्नु त पर्यो, सजिलो, समय जोगिन्छ। नेपाल राष्ट्र बैंकले नगद व्यवस्थापन सम्बन्धी नेपाल राष्ट्र बैंकले नगद व्यवस्थापन सम्बन्धी 2 दिने तालिम सञ्चालन गर्न 2 दिने तालिम सञ्चालन गर्न लागेको हुँदा उक्त तालिम सम्बन्धमा नेपाल बैंक लिमिटेडलाई 2 जना कर्मचारी सहभागी गराइदिनका लागि 2 जना कर्मचारी सहभागी गराइदिनका लागि लेखिने पत्रको नमुना तयार पार्नुहोस्। एउटा प्रश्न। अर्को एउटा प्रश्न मैले तपाईको एक्जाममा 74 सालमा आएको एक्जाममा भेटाएँ। लेख्नुस् त। अर्को प्रश्न है, राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय सुपरिवेक्षणका लागि राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय सुपरिवेक्षणका लागि नेपाल राष्ट्र बैंकलाई लेखिने पत्रको
नेपाल राष्ट्र बैंकलाई लेखिने पत्रको नमुना तयार गर्नुहोस्। यो प्रश्न रहेको कति सालमा आएको भन्दा 74 फागुनमा आएको रहेछ। तपाईहरुले यो जाँचमा सोधेको सबभन्दा धेरै बिगारेको प्रश्न हो। 1 नम्बरको प्रश्न तपाईहरुलाई सजिलो पनि छ हैन। 1 र 2 नम्बर मध्ये 1 नम्बर तपाईहरुले घरमा प्र्याक्टिस गर्नुस्, म 2 नम्बर यहाँ चाहिँ तपाईहरुलाई फोकस गराइदिए है त। यहाँ के भनेको छ त भन्दा राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय सुपरिवेक्षणका लागि नेपाल राष्ट्र बैंकलाई लेखिने पत्रको नमुना तयार गर्नुहोस् भने। त्यसै अब यो पत्र लेख्दैछ कसले? पत्र लेख्ने निकाय कुन हो? टु र फ्रम त पत्ता लगाउनु पर्यो हैन। प्रेषक कुन हो, प्रापक कुन हो? यो प्रश्नले के भन्यो भन्दा राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालय सुपरिवेक्षणका लागि नेपाल राष्ट्र बैंकलाई लेखिने पत्रको भन्यो। अनि यो पत्र लेख्दैछ कसले भन्दा राष्ट्रिय वाणिज्य बैंकले नै लेख्दैछ है। राष्ट्रिय वाणिज्य बैंकले नै लेख्दैछ। त्यसो भए जसले लेख्दैछ चिठी, जसले लेख्दैछ त्यसको लेटर अफ हेड हुन्छ। त्यसो भए मैले यहाँ मेटेँ है। यहाँ नेपाल राष्ट्र बैंक हुने कुरा भएन कि चिठी लेख्दैछ कसले? राष्ट्रिय वाणिज्य बैंकले। त्यसो भए सबभन्दा माथि राष्ट्रिय वाणिज्य बैंक। मैले सर्ट फर्ममा लेखेँ, तपाईहरुले जाँच पैसा लेख्न मिल्दैन, फुल फर्ममा लेख्नु होला है। राष्ट्रिय वाणिज्य बैंक। एड्रेस के त राष्ट्रिय वाणिज्य बैंक त हो। राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालय हो कि अथवा राष्ट्रिय वाणिज्य बैंकको कुनै शाखा कार्यालय हो कि, जस्तै मानौँ एकैछिन बालाजु शाखा कार्यालय हो कि, तो लेख्नु पर्यो, एड्रेस लेख्नु पर्यो। यहाँ के भनिएको छ भने नेपाल राष्ट्र बैंकलाई सुपरिवेक्षणका लागि आइदिनुस् भनेर लेख्नका लागि राष्ट्रिय वाणिज्य बैंकको कुनै शाखाले लेख्न मिल्दैन। हेड अफिस केन्द्रीय कार्यालयबाटै नेपाल राष्ट्र बैंकसँग कोर्डिनेसन गर्नुपर्छ। किनकि वाणिज्य बैंक अन्तर्गतका शाखा कार्यालयको लागि सुपरिवेक्षणका लागि बोलाउँदैछौँ हामी है। त्यही भएको हुनाले राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय, मुख्य कार्यालय अथवा केन्द्रीय कार्यालय काठमाडौँ, यो भनेको शीर्षक। एउटा जान्नु पर्यो है। भन्छ जसले माथिको लेटर अफ हेड के हो त? सेन्डर भनेर बुझ्नु पर्यो के, प्रेषक हैन। जसले चिठी पत्र पठाउँदैछ त्यसको नाम एड्रेस हुनुपर्छ। अब यहाँ राष्ट्रिय वाणिज्यको एक्जाममा त धेरै साथीहरुले सबभन्दा माथि नेपाल राष्ट्र बैंक भनेर लेखिदिनु भयो, सबै बिग्रियो त्यसमा हैन। कति साथीहरु अझै पनि त्यो गल्ती गर्ने साथीहरु अझै पनि हुनुहुन्छ। मैले गल्ती गरेछु भन्ने उहाँहरुलाई पछि थाहा भयो हैन, जानेर गरेको त होइन। हुन्छ यहाँ पठाउने के हो त भने राष्ट्रिय वाणिज्य बैंकले हो, सेन्टर भयो। त्यसपछि यो चिठी सँगसँगै आउँदाको अवस्थामा यतापट्टि पत्र संख्या, चलानी नम्बर यो हुनै पर्छ है। पत्र संख्या र चलानी नम्बर। के बुझ्नु पर्यो त भन्दाखेरि पत्र संख्या भन्ने बित्तिकै सूचनाहरू हो, जानकारी हो, निवेदन हो, गुनासो हो हैन, तिनी कुराहरु आउन सक्छ। पत्र संख्या, यो पत्र संख्यामा केले गर्ने त भन्दाखेरि यो पत्र संख्या र चलानी नम्बर भने के हो त भन्दा कार्यालयबाट बाहिर चिठी पत्र पठाउँदाखेरि हामीले चिठी पत्र यसरी पठायौं, हाम्रो अभिलेख यति नम्बरको अभिलेखमा छ भनेर जानकारी राखेको मात्र हो। अब यसमा पत्र संख्या हेर्ने हो भने विभिन्न निकायगत रूपमा हामी फरक फरक पाउँछौं। प्रचलित त 78 79 भनेर लेखिएको हुन्छ हैन। कहीं चाहिँ 77 78 HR1 यसरी गरेको पनि हुन्छ। यिनको डिपार्टमेन्ट अनुसार खुलाइदिएको हुन्छ यसमा नै एउटा पार्ट। तपाईहरुलाई अब म धेरै कुराहरु केही नगरिकन जाँचमा पत्र संख्या लेख्दाखेरि आर्थिक वर्षलाई लेखिदिनुस् 78। यहाँ चाहिँ साँगुरो भयो, यो लेटर अफ हेड चाहिँ बीचमा हुनुपर्छ। पत्र संख्यालाई यसरी राख्नु होला। म अझै यताबाट ताने, बोर्ड देखिन्न के भनेर।
हैन, यो लेटर अफ हेड चाहिँ बीचमा भयो। भनेपछि अब यो पार्टमा के भयो, पत्र संख्या चलानी नम्बर। फेरि तपाईहरुले कतिपय साथीहरुले भन्नु होला सर मैले त किताबमा पत्र संख्या पढेको छैन, पस पढेको छु, चलानी पढेको छैन, चन पढेको छु भन्नु होला। यो भनेको किताबमा सर्ट फर्ममा लेखिदिएको, जाँचमा नलेख्नु होला, जाँचमा यो सर्ट फर्मको नम्बर आउँदैन है, ध्यान दिनु होला। किनकि कतिपय किताबहरुमा लेखिदिएको हामी देखिरहेका हुन्छौं हैन, फुल फर्ममा लेख्ने पत्र संख्या चलानी नम्बर 78 79। अनि चलानी नम्बर भनेको हामीले बाहिर पठाउँदाको अवस्थामा अन्तिममा राखेको अभिलेख हो, कार्यालयकोबाट रेकर्ड राख्दाखेरि कति नम्बरमा छ भनेको रेकर्ड चाहिँ मैले यसलाई एकैछिन माने 1 2 माने भनेको 12 नम्बर चलानी अभिलेखको 12 नम्बरमा यो छ भन्ने कुरा भयो, यो चाहिँ लेख्नै पर्छ। त्यसैले पत्र तयार गर्दाको अवस्थामा मिति हैन, मिति यो साइडमा मिति एकैछिन हामी आजको मिति मानौं है, 78 हैन कति आज 6 महिना 11 गते हामी मितिले मानौं। हामी यो मितिलाई सँगै हेर्यौं। त्यसपछि कार्यालयहरुमा के हुन्छ त भन्दा यति लेखिसकेपछि पहिला विषय पनि लेखिन्छ, कहीं विषय लेखेर अनि बल्ल सम्बोधन हुन्छ कसलाई हो, अथवा पहिला सम्बोधन गरेर विषय पनि लेखिन्छ है, विषय पनि लेखिन्छ। अब हामीले यसमा यही नै गर्नुपर्छ भन्ने छैन, तर हामीलाई सहज हुने किसिमबाट त्यसमा गर्नु पर्यो। हामीले जानेको जे जानेको छ त्यही नै लेख्ने हो। त्यसै हाम्रो सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि सम्बोधन हाम्रो त्यसमा रहने गर्छ। त्यही भएर हामी यहाँ के भन्दाखेरि यहाँसम्मको भनेको शीर्षक हो हैन, संस्थाको लेटर अफ हेड भन्छौं कि यहाँसम्म पत्र संख्या चलानीसम्म। अब त्यही प्रश्नमा हामी हेरौं त के भनेका छौं भन्दा राष्ट्रिय वाणिज्य बैंकले शाखा कार्यालय सुपरिवेक्षणका लागि नेपाल राष्ट्र बैंकलाई लेखिने पत्रको भनेका छ। अनि प्रेषक यो रहेछ, प्रापक के हो त, भित्री नाम र ठेगाना भनेको रिसिभरको भनेको के प्रापक हैन, श्री गर्नु पर्यो, व्यक्तिको नाम भए पनि संस्थाको नाम भए पनि श्री लेख्नु पर्यो हैन, श्री। अब यसमा तपाईले सिधै श्री अनुगमन तथा सुपरिवेक्षण विभाग नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय भनेर लेख्दा पनि हुन्छ। तपाईलाई अब सजिलो कुन हुन्छ भन्ने कुरा हामीले जस्तै श्री मैले सर्टकटमा लेखेँ यहाँ, श्री नेपाल राष्ट्र बैंक गरेर सम्बोधन गर्दा पनि भयो एउटा हैन, अथवा श्री अनुगमन तथा सुपरिवेक्षण विभाग राष्ट्र बैंकमा छ यो हैन, यो विभाग छ, विभाग अनि नेपाल राष्ट्र बैंक गरेर गर्दा पनि भयो। तपाईलाई सजिलो कुन हुन्छ? अब यो नेपाल राष्ट्र बैंकलाई सम्बोधन गरेर के हुन्छ त भन्दाखेरि यो चिठी पहिला गएर नेपाल राष्ट्र बैंकको मूल दर्तामा जान्छ, मूल दर्तामा गइसकेपछि त्यो डेपुटी गभर्नरहरुलाई चाहिँ अथवा गभर्नरहरुको सचिवालयमा जान्छ, त्यहाँदेखि फेरि फर्केर यही आउने हो। सिधै यसलाई सम्बोधन गर्नुभयो भने यो चिठी के हुन्छ, सिधै राष्ट्र बैंकमा दर्ता हुन्छ अनि सिधै यो विभागमा जान्छ हैन। अहिले त्यो प्रक्रिया केही फरक परेन। अब हामीले सम्बोधन कसरी गर्ने भन्ने अब तपाईलाई सजिलो कुन लाग्छ? धेरै साथीहरुलाई त अनुगमन तथा सुपरिवेक्षण विभाग हुन्छ भन्ने थाहा नहुनु पनि त सक्छ हैन। त्यो भयो नि के त संस्थालाई लेखेको पत्र हो, संस्थालाई सम्बोधन गर्दिने, प्रश्नले पनि त्यही भनेको छ, नेपाल राष्ट्र बैंकलाई लेख्ने भनेको छ। अरे सुपरिवेक्षण पनि त नेपाल राष्ट्र बैंक भित्रको एउटा विभाग हो, तपाईलाई सजिलो कुन हुन्छ त्यो लेख्ने। ल एकैछिन हामी लेखौं, श्री नेपाल राष्ट्र बैंक लेख्यौं। अब नेपाल राष्ट्र बैंक लेखेर हामीले त्यसलाई सम्बोधन गरेर नेपाल राष्ट्र बैंक कहाँ त केन्द्रीय कार्यालय लेख्नु पर्यो, सम्बोधन गर्नु पर्यो। श्री नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय काठमाडौँ यसरी लेख्दा पनि भयो, अथवा श्री नेपाल राष्ट्र, जस्तै अब मैले यही बताएँ, श्री नेपाल राष्ट्र बैंक
हेर्नुस् है, मैले तपाईँलाई दुईटा तीनटा तरिका लेखाउँदैछु यो क्वेसनमा सम्बोधन गर्दा। श्री नेपाल राष्ट्र बैंक अनुगमन तथा सुपरिवेक्षण विभाग केन्द्रीय कार्यालय काठमाडौँ भनेर लेख्दा पनि भयो। सजिलो जुन हुन्छ त्यही गर्नुस्। तपाईहरुलाई सजिलो कुन लाग्छ? मैले यो त्यो भन्दैन यसमा, तपाईलाई सजिलो मैले तरिका बताएँ। यो सम्बोधन नलेखेर यो सम्बोधन लेख्दा पनि मिल्यो। नेपाल राष्ट्र बैंक अनुगमन तथा सुपरिवेक्षण विभाग केन्द्रीय कार्यालय काठमाडौँ, अथवा नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय काठमाडौँ। यति मात्र हो कि विभागको नाम थाहा छैन, विभाग थपेको न हो हामी यसमा। थाहा छैन भने पनि संस्थालाई लेख्यौं हैन, त्यो भनेको भित्री नाम ठेगाना भयो। त्यसपछि यो लेखिसकेपछि हामीले अघि नै के भन्यौं, पहिला विषय लेखेर यो लेख्दा पनि मिल्छ भन्यौं हामी हैन। पत्र व्यवहारका विभिन्न तरिकाहरू हुन्छन्, त्यो तरिकामा चाहिँ हामी त्यो सबभन्दा बढी प्रचलित हामीले जानेको तरिका लेख्दैछौँ। त्यसपछि विषय, अब हेर्नुलाई यो विषय लेख्दाखेरि विषयलाई नै बीचमा लेख्ने हैन। हाम्रो बुझाइ के छ भने विषय बीचमा लेख्नुपर्छ भने चाहिँ यसको सिधा पारेर यहाँ विषय लेख्छौं, अनि यहाँ विषय लेख्छौं, अनि विषयमा लेख्नुपर्ने कुराहरू छेउमा गर्छौं। त्यही भएको हुनाले विषयलाई बीचमा उल्लेख गर्नुपर्छ। के बुझ्नु होला भन्दा जुन हामी त्यो पेपर छ यसको 75% चाहिँ कभर गर्नुस्, 25% मार्जिन छोड्दिनुस्। त्यो भने के त भन्दाखेरि विषयलाई अब यहाँबाट उल्लेख गर्नुस् हैन, विषयलाई के गर्नुस् यहाँ उल्लेख गरिदिनुस्। यो उल्लेख गर्ने त थोरै के त मार्जिन हामी छोड्यौं नि त यो हैन, आकर्षक पनि हुनुपर्छ भनेका छौं नि त हैन, के त छोड्दियौ। अब के गरौँ, हामी जे विषय लेख्ने त्यो त्यो विषयमा यसमा के छ, विषय लेख्दाखेरि सकेसम्म 3 देखि 5 वटा वर्ड भित्रको विषय लेख्यो भने अति सान्दर्भिक मानिन्छ है। त्यो भन्दा फेरि उल्लेख गर्न पर्ने कुराहरू फेरि छुटाएर पनि भएन। त्यहाँ भित्र रहँदाखेरि हामी विषय लेख्दाखेरि तपाईहरुले त्यसमा लेख्नु होला। अब यसमा चाहिँ शाखा, यस बैंकको शाखा कार्यालय सुपरिवेक्षण गर्नका लागि भने त्यति लामो लेखिराख्नु पर्दैन। अब यहाँ प्रश्नले नै हामीलाई के भनेको छ भन्दा शाखा कार्यालय सुपरिवेक्षणका लागि भनेको छ। त्यसो भए हामी यसमा के गर्न सक्छौं भन्दा सुपरिवेक्षण सम्बन्धमा, क्लियर भयो नि त। अब सुपरिवेक्षण सम्बन्धमा कसको त, जसको चिठी लेखेछ त्यसको भयो। बाँकी त हामी फेरि के गर्छौं, विषयवस्तुमा सब्जेक्ट म्याटरमा त खुलाउँछौं नि। त्यही भएर विषयमा सुपरिवेक्षण सम्बन्धमा सुपरिवेक्षण सम्बन्धमा हैन। अब यो लेखिसकेपछि हैन, यो लेखिसकेपछि अब हामी के गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। हामीले सम्बोधन गर्नुपर्छ। अब त्यो सम्बोधन गर्दाको अवस्थामा अब हामी कसलाई सम्बोधन गर्दैछौं त, संस्थालाई सम्बोधन गरेका छौं। माथि लेख्दाखेरि त हामीले के भन्यौं, नेपाल राष्ट्र बैंकलाई भन्यौं। यहाँ चाहिँ श्रीमान हैन के अरे निर्देशक ज्यू अनुगमन तथा सुपरिवेक्षण विभाग नेपाल राष्ट्र बैंक त भनेका छैनौं हैन। यहाँको हाम्रो सम्बोधन त के छ भन्दाखेरि हामीले भित्री ठेगाना नै के गरेका छौं भन्दा हामीले भित्री ठेगानामा नै के भनेका छौं भन्दा संस्थालाई सम्बोधन गरेका छौं। त्यही भएर अब यहाँ यो लेखिसकेपछि यो भन्दा तल जाँदाखेरि हामीले महोदय भनेर सम्बोधन गर्दा पनि हुन्छ। किन हुन्छ भन्दाखेरि यहाँ भित्रको कुनै कर्मचारीलाई सम्बोधन गरेको, तर माथि हामी सिधै संस्थालाई सम्बोधन गरेको हुनाले यहाँ महोदय महाशय लेखिराख्नु पर्छ भन्ने पनि हुँदैन। हेर्नुस् है, महोदय महाशय लेखिराख्नु पर्छ भन्ने पनि हुँदैन। अब हामीले यसमा भनेको
यो लेखिसकेपछि विषय अभिवादन गरिसकेपछि मूल विषयवस्तु भन्छौँ हामी। यो भनेको 5औं नम्बरमा आयौँ हामी है। अब हामी 1 नम्बरमा शीर्षक लेख्यौँ, 2 नम्बरमा भित्री नाम ठेगाना लेख्यौँ, 3 नम्बरमा विषय गर्यौँ, 4 नम्बरमा हामी के गर्छौँ अभिवादन गर्यौँ। अब तपाईहरुलाई यहाँ त्यही अभिवादन म तपाईलाई बताउँदैछु। यो अभिवादन तपाईले यहाँ महोदय भनेर लेख्नुहुन्छ भने पनि अभिवादन हो। बुझ्नुस् है, यो महोदय भने के हो त अभिवादन गरेको। अथवा यहाँ महाशय भनेर लेख्नुहुन्छ। अब व्यक्तिलाई भनेको छैन, महाशय भनेको चाहिँ संस्थामा माथिल्लो तहमा जाँदाखेरि महाशय भन्ने शब्द हुँदैन, तर अरूलाई आफूभन्दा तल्लो तहमा लेखिएको छ नि कहिलेकाहीँ उल्लेख गरिएको हुन्छ भन्ने अर्थमा है। अब हामीले यहाँ महोदय भनेर हामीले चाहिँ हैन लेख्यौँ भने पनि त्यो अभिवादनको कुराहरू हो। यदि हामी संस्थालाई लेखेका छौँ भने यहाँ महोदय लेखिराख्नु पनि पर्दैन है। संस्थालाई लेखेका छौँ भने महोदय लेखिराख्नु पनि पर्दैन। यहाँ महोदय हामीले लेखिसकेपछि अब हामीले यसमा के गर्नु पर्यो भन्दा मुख्य विषयवस्तु लेख्नु पर्यो हैन। मुख्य विषयवस्तु अब हामी लेख्नु पर्यो। यो महोदय लेखिसकेपछि तलबाट लेख्नुस् मुख्य विषयवस्तु हैन। अब मुख्य विषयवस्तु अन्तर्गत के लेख्ने त भन्दा लेख्नुस् यस राष्ट्रिय वाणिज्य बैंक, यस राष्ट्रिय वाणिज्य सरी महोदय लेखेपछि पहिला लेख्नु त उपरोक्त विषयमा भन्नुस्। छुटेछ। महोदय पछि तल्लो लाइनबाट सुरु गर्नुस्। उपरोक्त विषयमा यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका शाखा कार्यालयहरूको सुपरिवेक्षण गर्ने जिम्मेवारी नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत त्यहाँ कार्यालयलाई भएको हुँदा यस आर्थिक वर्षमा यस कार्यालय अन्तर्गत रहेका सम्पूर्ण शाखा कार्यालयहरूको सुपरिवेक्षण कार्य गरिदिन हुनका लागि निर्देशन गरिन्छ। लेख्नुभयो हैन निर्देशन गरिन्छ भनेर। राष्ट्र बैंक ठुलो कि वाणिज्य बैंक ठुलो? निर्देशन गरिन्छ भन्न मिल्छ? मिल्दैन। निर्देशन दिनै मिल्दैन, अनुरोध गरिन्छ। हैन अनुरोध गरिन्छ भन्नु पर्यो। जहाँ चाहिँ फेरि निर्देशन भन्ने शब्द आउला। माथिल्लो तहबाट तल्लो तहमा हुन्छ भने निर्देशन हुन्छ। यहाँ हामी राष्ट्रिय वाणिज्य बैंकले लेखेर राष्ट्र बैंकलाई ऐन अन्तर्गत नै हाम्रो शाखाको सुपरिवेक्षण गर्ने जिम्मेवारी राष्ट्र बैंकलाई छ भनेको लागि हामीले यो गर त्यो गर भन्न मिल्छ? मिल्दैन। त्यही भएर अनुरोध गरिन्छ। प्याराग्राफ चेन्ज हैन। अब
यो भनेको मूल विषयवस्तु। अब यसमा के थप्दा अझै राम्रो हुन सक्छ? हैन, हामीले चाहिँ प्रश्न अनुसार हामीले यति नै लेख्यौं। धेरै लेखिराख्नु पनि पर्दैन, धेरै लेखे धेरै नम्बर आउने होइन, हामीले फर्मेट बताउने हो हैन। यसमा अझै के कुरा लेख्न मिल्छ भने अरु के कुरा लेख्न मिल्छ? तपाईलाई केही राख्न मन लाग्छ भने राख्ने हो त्यसमा हैन। त्यो भनेको उपयुक्त समयमा यस शाखाहरूको अनुगमन तथा सुपरिवेक्षण गरी सहयोग गरिदिनु हुनका लागि भनेर पनि राख्न मिल्यो हैन। तर मैले तपाईँलाई यहाँ किन बताएको भन्दाखेरि कहीँ लेखिएका हुन्छन् त्यस्ता शब्दहरूलाई फेरि तपाईँ लेख्न खोज्दाखेरि बिग्रिने किसिमबाट नलेख्नु होला। यति भने पनि प्रश्न अनुसार चाहिँ हाम्रो लेखाइ पुग्यो है। अब त्यसपछि त्यो लेखिसकेपछि त्यो भनेको हामी मूल विषयवस्तु लेख्यौँ। के भन्यौँ त भन्दाखेरि उपरोक्त विषयमा यस राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयहरूको सुपरिवेक्षण गर्ने जिम्मेवारी नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत कसलाई रहेछ? तहाँ कार्यालयलाई भनेको नेपाल राष्ट्र बैंकलाई भएको हुँदा हैन, यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गतका कार्यालयहरूको सुपरिवेक्षण अनुगमन तथा सुपरिवेक्षण कार्य गरिदिनु हुनका लागि अनुरोध गरिन्छ। त्यति लेख्यौं। यो प्रश्नमा सोधेको कुरा के हो त भन्दाखेरि विद्यार्थीले लेख्दाखेरि नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत अनुसार भनेर लेख्छ कि लेख्दैन त्यो खोजेको। किन अनुगमन गर्न हामीले कृषि विकास बैंकलाई बोलाए पनि त हुन्थ्यो नि सुपरिवेक्षणका लागि। आएन नि, किन राष्ट्र बैंक नै आउनु पर्यो त भन्दाखेरि कानुनले भनेको छ नि त। कानुनले जसलाई भनेको छ त्यसैलाई हो। त्यो 58 अन्तर्गत नै के हो त? नेपाल राष्ट्र बैंक नै सञ्चालित छ। अनि 58 अन्तर्गतकै कानुन अन्तर्गत रहेर नेपाल राष्ट्र बैंकले बैंकहरूको सुपरिवेक्षण गर्ने। तर हामी नेपाल राष्ट्र बैंकलाई के भन्छौँ? बैंकहरूको बैंक भन्छौँ नि त हैन। त्यो लेखिसकेपछि मूल विषयवस्तु लेखिसकेपछि अन्तिम अभिवादन। अब यो अन्तिम अभिवादनसँग सम्बन्धित हुँदाखेरि तपाईहरुले अब बोर्डमा हेर्नुस् फेरि मैले अब यसको तलपट्टिको यतापट्टि लेखेँ है। अब यो अन्तिम अभिवादनसँग सम्बन्धित हुँदाखेरि हामीले बुझ्नु पर्यो निवेदन लेखेको भने निवेदक हुन्छ, यो निवेदन होइन। आवेदन दिएको छ भने आवेदक हुन्छ, आवेदन पनि होइन हैन। हामी विभिन्न किसिमका शब्दहरू यहाँ प्रयोग गरिरहेका हुन्छौँ। योर सिन्सियरली भन्छौँ हैन। अब विभिन्न किसिमका लेख्छौँ। हामीले यसमा त्यही केही पनि लेखिराख्नु परेन। जुन यो दुई लेखे जुन लास्टको लाइन लेखेर सक्नुभयो हैन, अनुरोध गरिन्छ भन्ने चाहिँ तलपट्टि जानुस्, त्यसको राइट साइडमा पहिला सही गर्नुस्। सही गर्नुस्। यहाँ भवदीय भनेर लेख्छौँ नि हामी धेरै छौँ, भवदीय भनेर लेख्छौँ नि हैन। यस्ता शब्द प्रयोग गर्दा पनि हुन्छ। फेरि यो निवेदक भवदीयको ठाउँमा चाहिँ निवेदक भनेर लेखिनु गलत हुन्छ। भवदीय भनेको त्यो जानकारी गराएको भन्ने कुरा मात्र हो। संस्थागत रूपमा लेखेको हुनाले यस्ता शब्द पनि तपाईलाई कन्फ्युज हुनुबित्तिकै प्रयोग नगर्नुस्। के गर्नुस्? सही गर्नुस्। सही कसको? यो चिठी लेख्ने कर्मचारीको सही। चिठी लेख्ने कर्मचारी एबी हुन सक्छ नि त, त्यसको सही। मिति त्यही माथि चिठी लेखेको मिति 78/6/11 भन्यौँ हामी हैन। यो मिति। अब यही मिति सँगै रहँदाको अवस्थामा अब यो चिठी लेख्ने जसरी हिजो हामीले तयारीको हैन सिग्नेचर, हस्ताक्षर, मिति, पद, विभाग भन्यौ नि त्यस्तै गरेर लेख्दिनुस्। कर्मचारीको नाम छ भने एबी कर्मचारी, यो सही भयो, यो नाम भयो। भनेपछि यता के हुने भयो? हस्ताक्षर, मिति, यो नाम हो। नाम हुने त के हुनु पर्यो? पद हुनु पर्यो। पद सँगसँगै कसले लेखेको? विभाग। अब एकैछिन हामी हेरौँ त। यो नेपाल राष्ट्र बैंकलाई सम्बोधन गरेर चिठी लेखेको छ हैन। अब कसले लेखेको चिठी त? कसले लेख्ने? कार्यकारी प्रमुखले लेखेको हो कि प्रशासन विभागको प्रमुखले लेखेको हो कि उपकार्यकारी अधिकृतले लेखेको हो कि? अब यहाँ राष्ट्र बैंकको विभागलाई त नेपाल राष्ट्र बैंकलाई सम्बोधन गरेको चिठी 14/5 तहको कर्मचारी लेखेर त पठाउनु मिल्दैन। अफिसर लेभलमा त पठाउनै पर्यो।
त्यसो अब तपाईले यस्तोमा कन्फ्युज अब कसले सुपरभिजन गर्ने सम्बन्धमा कुन विभागले बोलाउने त वाणिज्य बैंकको कुन विभागले बोलाए लेखाले हो कि अर्थ विभागले हो कि मानव संसाधन विभागले हो कि प्रशासन विभागले हो कि हैन शाखा सञ्चालन विभाग हो कि हैन कर्जा विभाग हो कि अब कन्फ्युज भयो नि त कन्फ्युज भयो यहाँ त सुपरभिजन मात्र भन्छ सुपरभिजन के को पोजिसनले केही कुरा खुलाएको छ छैन हामीले यही विषयमा विषयवस्तुमा केही कुरा खुलायौं जस्तै विषयवस्तुमा पनि हामीले नेपाल के उपरोक्त विषयमा यस राष्ट्रिय वाणिज्य बैंकको के रे शाखा कार्यालयहरूको सुपरभिजन गर्ने सम्बन्ध हुन्छ शाखामा कार्यरत रहेका कर्मचारीहरूको सुपरभिजन भनेको भए लेखाको कुरा हुन्थ्यो हुन्थेन कर्मचारीको सुपरभिजन गर्दा यचाडीले पठायो भन्ने हुन्थ्यो यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका कार्यालयहरूमा भएका आर्थिक कारोबारहरूको सुपरभिजन भनेको भए अर्थले लेखेको भन्ने हुन्थ्यो हेर्नुस् है अनि यहाँ सुपरभिजन भन्ने शब्दले त यो त्यो सेक्टर त छुट्याएन ओभरअल हेर्यो नि त सुपरभिजन त इम्प्लोइको अब वाणिज्य बैंकका कर्मचारी ड्रेसमा आउँछन् कि आउँदैनन् रामकर्कले सेवा दिएका छन् कि छैनन् त्यो पनि हेर्ने भयो त्यसो भए ओ यस्तो धेरै केही बोल्दैन भने कसले बोल्छ प्रशासनले बोल्छ के संगठनमा प्रत्येक विभागले गर्नुपर्ने काम आफ्नो आफ्नो विभागले गर्छ अर्थले गर्ने अर्थले गर्छ मानव संसाधनले गर्ने मानव संसाधनले गर्छ सबैले गर्ने आफूले गर्छन् अनि सबैले गर्न बाँकी रहेको काम चाहिँ प्रशासनले गर्छ है त्यसो भए यसमा के गर्ने त भन्दाखेरि सुपरभिजन कोही पनि बोलेन को बोल्दिने सजिलो तपाईहरुलाई प्रशासन विभाग भन्दिनुस् प्रशासनले त सबै हेर्ने हो नि त त्यही भएको हुनाले त्यसमा पद अब प्रशासन विभागले त लेख्यो हैन प्रशासन विभागले लेख्यो अब प्रशासन विभागको पनि पद कसले त भन्दा माथिल्लो लेभलमा लेख्दै पठाउँदै छ भने यहाँ पनि तपाईले के गर्दिनुस् हैन विभागीय प्रमुख भन्दिनुस् सजिलो निर्देशक भन्दिनुस् हैन सजिलो निर्देशक भन्न आएन नि विभागीय प्रमुख भन्नुस् विभागीय प्रमुख कसको विभागीय प्रमुख प्रशासन विभागको अथवा निर्देशक भन्नुस् यसमा हैन यो के भयो भनेको हामीले विषयवस्तु लेखिसकेपछिको कुरामा आयो भनेको नाम पद हैन अन्तिम अभिवादन हस्ताक्षर नाम पद त्यसपछि संलग्न पत्रहरू अब यही चिठी पठाउँदाखेरि चिठी पत्रहरू पठाउँदाको अवस्थामा अब मैले माथिपट्टिको लेखेर देखाएँ है तपाईहरुलाई यसको अगाडिपट्टिको पार्ट यहाँ माथिबाट लेखेँ चिठी पठाउँदाको अवस्थामा जस्तै यही चिठीमा के हामीले महोदय भनेर लेखेपछि उपरोक्त विषयमा यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका शाखा कार्यालयहरूको अनुगमन तथा सुपरभिजन गर्ने जिम्मेवारी नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत त्यहाँ कार्यालयलाई भएको हुँदा हैन उपयुक्त समयमा यस कार्यालय मातहतमा रहेका शाखा कार्यालयहरूको अनुगमन तथा सुपरभिजन गरिदिनु हुनका लागि अनुरोध गरिन्छ हामीले त्यो लेख्यौं हैन त्यसपछि अब हामी के गर्यौं त भन्दाखेरि अब त कुन शाखा कार्यालय हो त कहाँ छ त्यो पनि त रहन सक्छ हैन राष्ट्र बैंकलाई त जानकारी त हुन्छ नै त्यो र पनि हामीले सँगै के गर्यौं भन्दाखेरि संलग्न पत्रहरू भनेर योसँग सम्बन्धित रहेर अब हामीले के गर्यौं त भन्दा यो लेखिसकेपछि संलग्न पत्रहरू त्यो संलग्न पत्रहरू लेखेको भनेको यतापट्टि हेर्नुस् यो प्रशासन विभाग भनेर लेख्नु भयो नि यसको तलपट्टि है संलग्न पत्रहरू यसको तलपट्टि है यसको तल भनेको यहाँ भनेर देखाएँ मैले हैन संलग्न पत्रहरू अन्डरलाइन गर्नुस् छ भने लेख्ने छैन भने लेख्नु पर्दैन भनेको यो चिठी सँगसँगै हामी अरु केही कुराहरू एट्याच गरेर राखेका छौं कि छैनौं भन्ने कुरा जस्तै संलग्न पत्र लेख्यौं के गरौं त भन्दाखेरि शाखा
कार्यालयको नाम र सम्पर्क नम्बर हामीले यो राख्यौं भनेको चिठीमा यही विषयवस्तुमा त यो शाखाको फोन नम्बर यो भनेर त लेखेका छैनौं नि। यो चिठी एउटा भयो, चिठी सँगसँगै हामी के गर्यौं त अर्को पेपरमा राखेर पठायौं। शाखा कार्यालयको नाम र सम्पर्क नम्बर भनेको बैंकलाई नेपाल राष्ट्र बैंकको अनुगमनमा जानेलाई पनि, किन शाखा कार्यालय त जस्तै मानौ न पुतली सडकमा छ शाखा कार्यालय, अब कहाँनिर छ राष्ट्र बैंक कर्मचारी त खोज्दै हिँड्नुपर्ने हुन पनि त सक्छ नि, किन नयाँ शाखा खोलेको हुन सक्छ, नयाँ कर्मचारी हुन सक्छ राष्ट्र बैंकको। अनि अब उसले के गर्छ भने अनुगमन निरीक्षणका लागि आउँदैछ भने फोन गरेर म निरीक्षणका लागि सुपरभिजनका लागि आउँदैछु भनेर सोध्नु परेन नि, त्यसमा त भन्नु परेन। तर यो शाखा कार्यालय यसको सम्पर्क नम्बर भन्ने चाहिँ उसले के गर्छ फोन गर्छ, हजुर म एकजना ग्राहक बोलेको तपाईँको बैंककै कस्टमर हो, हेर्नु न म तपाईँको शाखामा आउन खोजेको, कहाँनिर छ मैले ठ्याक्कै देखिन, लोकेसन बताइदिनुहोस् भनेर सोध्न त पाएँ नि हैन। म सुपरभिजनका लागि आउँदैछु रेडी भएर बस भनिराख्नु परेन, भन्नुको अर्थ पनि रहेन। तर के जनायो त भन्दाखेरि शाखा कार्यालयको नाम र सम्पर्क नम्बर हुँदै सम्पर्क गर्न सक्यो नि त त्यसमा। अनि त्यो सजिलो बनाइदियौँ कि उसलाई संलग्न पत्र छ भने राख्यो, छैन भने आवश्यक पनि परेन। यो संलग्न पत्र त यो लेखिसकेपछि राइट र लेफ्ट साइड हुँदैन है, जुन हामी भन्यौं नि। अब यो हस्ताक्षर मिति नाम पद विभाग के हो त चिठीको राइट साइडमा यहाँ माथि हो नि त हैन। यो लेख्यौं मैले यहाँ, जुन मेरो यहाँ अहिले मैले के अरे यो भनेको त यो हो हैन। अनि त्यसको तलपट्टि भन्यौं, त्यसको तलपट्टि हामी के संलग्न पत्र भनेर हामी यतै लेफ्ट साइडबाट यतैबाट लेख्न सुरु गर्यौं। जसरी अहिले हामीले विषय महोदयहरू लेखेका थियौं नि हैन, त्यसरी लेख्न सुरु गर्यौं। त्यसपछि यस्तो छ भने यस्तो कुरा लेखिसकेपछि अब के गर्ने, बोधार्थ लेख्ने। बोधार्थ, अब बोधार्थ भनेको के हो त फेरि त्यसमा जानु पर्यो हैन। बोधार्थ भनेको जस्तो अब एकैछिन हेर्नुस् त, यो चिठी लेख्यो कसलाई, नेपाल राष्ट्र बैंकलाई। लेख्यो कसले, प्रशासन विभागको प्रमुखले लेख्यो है। अब यसको जानकारी, यही चिठीको प्रतिलिपि जानकारी राष्ट्रिय वाणिज्य बैंकको कार्यकारी प्रमुखलाई दिने कि नदिने, जानकारी दिनु पर्यो। अनि पहिला बोधार्थ भनेको के बुझ्नुस् त भन्दा एउटै विषयको पत्र एकै पटक अन्य निकायहरूलाई पनि जानकारी दिनु पर्दाको अवस्थामा उल्लेख गरिने व्यवहारलाई बोधार्थ भनिन्छ। लेखिहाल्नुस् पहिला कपीको कुनै साइडमा नोटमा है, कोही साइडमा तपाईहरुलाई सम्झिनको लागि बोधार्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। बोधार्थ भनेको लेख्नु त पत्र तयार गर्दा उक्त पत्रसँग सम्बन्धित रहेका निकायहरूलाई जानकारी दिनका लागि, उक्त पत्रसँग सम्बन्धित निकायहरूलाई जानकारी दिनका लागि उल्लेख गरिएको व्यवहारलाई बोधार्थ भनिन्छ। अर्थात चिठी पत्र तयार गर्दा सोसँग सम्बन्धित भनेको सो विषयसँग सम्बन्धित भनेको सोसँग सम्बन्धित अन्य निकायहरूलाई पनि
जानकारी दिने बेहोरा नै बोधार्थ हो। बोधार्थ हो। अनि अब हामी यसमा बोधार्थ के लेख्यौं त भन्दा अब एकैछिन हेरौं त लेख्यो प्रशासन विभागको प्रमुखले लेख्यो कसलाई लेख्दैछ नेपाल राष्ट्र बैंकलाई लेख्दैछ अनि त यो दुईजना बित्त कोर्डिनेसन भयो कम्युनिकेसन भयो हैन। अब यो प्रशासन विभागको प्रमुखले चिठी लेखेर पठायो नेपाल राष्ट्र बैंकलाई हैन पठायो। तपाई कार्यालय प्रमुख हुनुहुन्छ तपाई नेपाल राष्ट्रिय वाणिज्य बैंकको कार्यकारी प्रमुख तपाई हुनुहुन्छ। तपाईलाई जानकारी भयो कि भएन? भएन नि। तपाईकै मातहतमा रहेको विभागले चिठी लेखेर राष्ट्र बैंकलाई पठाइसक्यो तपाईलाई त थाहै छैन हैन थाहा छैन। हो त्यस्तो अवस्थामा बोधार्थ भनेको सम्बन्धित निकायमा जानकारी दिने भनेपछि अब यो चिठी लेख्नेले प्रशासन विभागको प्रमुखले के गर्छ त भन्दा लेखेको त राष्ट्र बैंकलाई हो जानकारी त अरूलाई पनि दिनु पर्यो। अब कसलाई जानकारी दिनु पर्यो त राष्ट्रिय वाणिज्य बैंकको कार्यकारी प्रमुखलाई दिनु पर्यो एउटा राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका प्रदेश कार्यालयहरूलाई जानकारी दिनु पर्यो किनकि भोलि हैन अनुगमनमा आउँदा सुपरभिजन आउँदा हामीलाई त खोइ हेड अफिसले पठाएको जानकारी नै भएन भन्न सक्छन् नि त हैन। कोर्डिनेसन ग्याप गर्नु त भएन कम्युनिकेसन ग्याप गर्नु त भएन तसर्थ त्यो कम्युनिकेसन ग्याप नहोस् कोर्डिनेसन ग्याप नहोस् भन्नका लागि बोधार्थ राखिनु हैन। त्यसो बोधार्थमा के गरौँ त एक नम्बरमा श्रीमान कार्यकारी अधिकृत ज्यू। अब तपाईले यही लाइनमा यता लेख्दै जाँदा पनि भयो न त तलपट्टि लेख्दा पनि भयो श्रीमान कार्यकारी अधिकृत ज्यू कसको वाणिज्य बैंकको हो नि त। त्यसो भए तलपट्टि यसरी लेख्दा पनि हुन्छ राष्ट्रिय वाणिज्य बैंक हैन के मैले सर्टकटमा लेखेँ केन्द्रीय कार्यालय एउटा बोधार्थ। अर्को बोधार्थ कसलाई जानकारी दिन्छ त अब हामीले एक कन्सेप्ट बताउने हो एउटा मात्र लेखेर छोड्दा पनि हुन्छ भनेपछि यसमा बोधार्थ पनि राखेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। त्यसैले अब अरु कसलाई राख्ने त सजिलो राखिदिउँ श्री त सबैलाई हुने भयो शत्रुलाई चिठी लेखे पनि श्री लेख्नु पर्छ हैन सबैलाई श्री लेख्नु पर्छ। त्यसो भए अर्को सम्बोधन कसलाई गर्ने त भन्दा सम्पूर्ण प्रदेश कार्यालयहरू भनेर राखिदिउँ भनेको सबैको एक नम्बर प्रदेश दुई नम्बर प्रदेश भनेर लेखिराख्नु परेन यसैको प्रतिलिपि पठाइदिने हो हैन। हामीले त्यही भएको हुनाले श्री सम्पूर्ण प्रदेश कार्यालयहरू कसको त राष्ट्रिय वाणिज्य बैंक हैन यसरी लेख्ने। अब धेरै हुन सक्छ अहिले हामीले यो चिठीमा के गर्यौं त दुईटालाई राख्दियौं यो बोधार्थ। अब हामी के गर्छौं भन्दा यो चिठी एक कपी ओरिजिनल कपी राष्ट्र बैंकलाई पठाउँछौं फोटो कपी यिनीहरुलाई पठाउँछौं जसलाई पठाउने त्यसलाई टिक लगाएर पठाउँछौं अफिसियल रूपमा है प्र्याक्टिसको कुरा। अहिले तपाईले त बनाइराख्नु परेन। अनि यति लेखेपछि यो चिठी कम्प्लिट भयो अब यसलाई के गर्ने त अन्डरलाइन तान्ने एक्जाममा हैन अन्डरलाइन गर्ने।
हेन्स के भयो? शीर्षक, नाम ठेगाना, विषय, अभिवादन, मूल विषयवस्तु, अन्तिम अभिवादन, हस्ताक्षर, नाम, पद, संलग्न पत्र, बोधार्थ। अब ध्यान दिनु होला, जाँचमा 95 साथीहरूले यति लेखेर छोड्नुहुन्छ यो प्रश्नको उत्तर। अनि बाहिर आएर मेरो 10 मा त 5 दिन्छ होला, 6 दिन्छ होला भने अहिले जाँचमा कपीमा चाहिँ नम्बर आउँदैन। यो चिठी कम्प्लिट भयो? भएन। के गर्ने त भन्दा यो लेखिसकेपछि अन्डरलाइन तान्ने भनेको यो पेपर सकियो भने क्लोज गरेको, खाम बनाउनु पर्छ। जाँचमा धेरै साथीहरूले चिठी लेख्नुहुन्छ पठाउनुहुन्न, मैले पठाएको छु भनेर त्यसमा राख्नु पर्यो। त्यसो भए खाम बनाउनुहोस् हैन। यसको तलपट्टि रङ्गी बिरङ्गी चाहिएन हामीलाई, यसरी गरिदिनुस् हैन। यो के हो त? सेन्डर हो, यो त प्रेषक भन्छौँ हामी। प्रेषक प्रापक हुने भयो। प्रेषक के हो त? मैले सानो गरेर लेखेँ, श्री राष्ट्रिय वाणिज्य बैंक पठाउनु त राष्ट्रिय वाणिज्य बैंक हो हैन। राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय काठमाडौँ। अगाडि हेर्नुहोस् है बोर्डमा, यहाँ तपाईले प्रेषकको रूपमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय काठमाडौँ लेख्नुभयो। केन्द्रीय कार्यालय काठमाडौँ लेख्नुभयो। अब यतापट्टि प्रापकमा के लेख्नुभयो? जुन माथि हामी एड्रेस छ नि, श्री नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय काठमाडौँ अथवा श्री नेपाल राष्ट्र बैंक अनुगमन तथा सुपरिवेक्षण विभाग केन्द्रीय कार्यालय काठमाडौँ प्राप्त गर्नेको त्यसलाई लेख्यौं। अब अगाडि बोर्डमा हेर्नुस् है, त्यति लेखेर छोड्नु भयो भने पनि त्यो लेख्नु र नलेख्नु एउटै हो। छुटाउनु के भएन त भन्दाखेरि प्रेषकको साइडमा पत्र संख्या र चलान नम्बर लेख्न छुटाउनु भएन खाममा। त्यो लेख्छ कि लेख्दैन भनेर खाम बनाऊ भनेको। त्यो प्राप्त गर्ने कार्यालयले आधिकारिकता खोज्छ। त्यही भएर अब यहाँ गएर लेख्नुस् पत्र संख्या चलानी नम्बर। अहिले हामीले पत्र संख्या 78 79 गरेका थियौं हैन। अनि जुन लेख्नु भएको थियो नि माथि पत्र संख्या चलानी नम्बर त्यही कपी गर्नुस् अनि बल्ल कम्प्लिट भयो। अब हामी पत्रलाई परेको आधारमा 4 प्रकारमा बाँड्छौं। एउटा सरकारी पत्र, सरकारी चिठी पत्र हेर्नुस् हैन। सरकारी पत्र भनेको सार्वजनिक निकायद्वारा लेखिएका वा तयार गरिएका पत्रहरूलाई सरकारी पत्र भन्छौं। त्यसैगरी व्यावसायिक पत्र मुनाफा आर्जन गर्ने उद्देश्यबाट स्थापना भएका संस्थाहरूद्वारा लेखिने पत्रलाई हामी के भन्छौं? व्यावसायिक चिठी पत्र भन्छौं, बिजनेस लेटर भन्छौं हामी हैन। व्यक्तिगत निजी विचारहरू आदान प्रदान गर्नका लागि लेखिने पत्र भने व्यक्तिगत पत्र, जस्तै हाम्रो घर परिवारमा हामीले साथीभाइलाई लेख्ने मेसेजहरू दिनु भयो। संस्थागत रूपमा आवेदन माग गर्दा वा निवेदन दिँदा, संस्थामा निवेदन दिँदाको अवस्थामा लेखिने पत्रलाई हामी के भन्छ? आवेदन पत्र भन्छौं। जस्तै हामी नेपाल बैंकको आरबीको फर्म बुझाएको आवेदन पत्र हो। कुनै कार्यालयमा गएर हामीले कुनै किसिमका कुराहरू चाहिँ निवेदनहरू लेखेका हुन्छौं, त्यसलाई आवेदन वा निवेदन पत्र भन्ने गर्छौं। एकदम सिम्पल भयो यसमा। र हामीलाई जाँचमा आउँदाखेरि सरकारी वा व्यावसायिक चिठी पत्र, आवेदन पत्र हैन, व्यक्तिगत निजी चिठी पत्रहरू मध्ये हामीले लेख्ने भनेको सरकारी वा व्यावसायिक पत्र हो। किनकि सरकारी पत्र पनि हो कृषि विकास बैंक, व्यावसायिक उद्देश्य पनि छ, व्यावसायिक पत्र पनि हो हैन। त्यसमा व्यक्तिगत अब तपाईलाई जाँचमा चाहिँ तपाई काठमाडौँ बसेर पढिराख्नु भएको छ, कोभिडको कारणले गर्दा विगत 9 महिनादेखि घर जान पाउनु भएको छैन। यसपालि दशैं लगत्तै तपाईको कृषि विकास बैंक नेपाल बैंक लिमिटेडको परीक्षा सञ्चालन हुने भएकोले यसपालिको दशैंमा घर आउन नसक्ने बेहोरा उल्लेख गर्दै घरमा चिठी लेख्नु भनेर सोध्यो भने तपाईले मजाले लेख्न सक्नुहुन्छ हैन। त्यो त व्यक्तिगत कुरा भयो नि, त्यसमा त केही सम्बोधन त हैन। त्यसमा त तपाईलाई
यसमा अप्ठ्यारो भएन। अब मैले तपाईँलाई एउटा क्लु बताउँदैछु, त्यो क्लुलाई एकदमै ध्यान दिनु होला। 99% साथीहरूले बिगारिदिनु भएको। पहिला प्रश्न लेख्नुहोस्। 99% साथीहरूले जाँचमा बिगार्नु भएको एउटा छ, त्यो के भन्दा लेख्नुहोस् त, नेपाल बैंक लिमिटेडमा मैले सबैलाई हुने गरी भने है, यसमा नेपाल बैंक लिमिटेडमा कार्यरत सहायक कर्मचारी, नेपाल बैंक लिमिटेडमा कार्यरत सहायक कर्मचारी श्री, हैन, अब अरूको नाम किन लेख्ने, आफ्नै नाम लेख्नुहोस् अहिले, हैन, सहायक कर्मचारी श्री आफ्नो नाम लेख्नुहोस्, ले घरायसी कारण देखाउँदै हाल कार्यरत रहेको नेपालगञ्ज शाखाबाट अब तपाईहरुको कुनै गाउँको भनौं न, हैन, शाखाबाट, ल भनौं काठमाडौँ भनौं, बालाजु अथवा हैन जमल शाखा, हैन, नेपालगञ्ज शाखाबाट जमल शाखा काठमाडौँमा सरुवा गरिदिनका लागि मानव संसाधन विभाग समक्ष लेखिएको पत्रको नमुना तयार गर्नुहोस्। अब एकैछिन यसलाई बोर्डमा हेर्नुस् है। मैले सबै त लेखाउँदिन, तपाईलाई यसो कन्सेप्ट मात्र दिएको बेहोरा लेख्नलाई, हैन। सबभन्दा माथि के हुने भयो, लेटर अफ हेड भन्दा नेपाल बैंक लिमिटेड हुने भयो। त्यो कर्मचारी कुन शाखामा छ, नेपालगञ्ज शाखामा, नेपालगञ्ज शाखा। पत्र संख्या, चलान नम्बर, पत्र संख्या हैन, हामीले के भन्यौ, आर्थिक वर्ष लेख्ने, चलान नम्बर 25 लेख्ने, मिति एकैछिन हामी आजको राख्यौं।